everyone, how are you doing? Welcome to Firewall a.Cloud.guru. ISP बाट आएको चाहिँ जुन चाहिँ डेडिकेटेड स्ट्याटिक पब्लिक आइपी को लिंक हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ लोड ब्यालेन्सिङ गर्छौं तर आज चाहिँ मैले यो डेमोन्स्ट्रेट गर्ने बेलामा चाहिँ मैले चाहिँ अहिले चाहिँ मेरो घरकै चाहिँ जुन चाहिँ हाम्रो चाहिँ डायनामिक आइपी चाहिँ पाएको हुन्छौं हैन त्यो आइपी बाट चाहिँ हामीले चाहिँ राउटरबाट चाहिँ एउटा चाहिँ स्ट्याटिक आइपी चाहिँ लिएर त्यसलाई चाहिँ माइक्रोटिक को चाहिँ दुईटा WAN पोर्टमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एक्सेस दिएर त्यहाँबाट चाहिँ हामी चाहिँ लोड ब्यालेन्सिङ गर्छौं ओके बेसिकली चाहिँ हामी चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ सो व्हाट वी आर डुइङ टुडे भन्ने कुरा चाहिँ हामी चाहिँ सुरुमा क्लियर हौं है सो त्यसको लागि चाहिँ ओके सो सो हामी चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भनौं एउटा लिंक भयो आईएसपी को एउटा लिंक एउटा अर्को लिंक भयो लेट्स से यो चाहिँ आईएसपी ए भनौं आईएसपी 1 भनौं यो चाहिँ आईएसपी 2 भनौं मेरो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मैले आईएसपी 1 चाहिँ मैले चाहिँ डब्ल्यू लिंक युज गर्छु अनि आईएसपी 2 चाहिँ मेरो एडीएसएल छ एडीएसएल युज गर्छु सो ओके मसँग चाहिँ यो दुईटा चाहिँ आईएसपी को लिंक छ अनि यो दुईटा लिंक चाहिँ हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ माइक्रोटिकमा ल्याउँछौं सो माइक्रोटिकमा चाहिँ यो चाहिँ सपोज भनौं वान पोर्ट 1 मा ल्याउँछौं यो चाहिँ वान पोर्ट 2 मा ल्याउँछौं अनि हामीले चाहिँ एउटा चाहिँ ल्यान को चाहिँ एउटा चाहिँ नेटवर्क डिफाइन गर्छौं र त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ भर्चुअली होस्टेड चाहिँ एउटा पीसी बाट चाहिँ हामीले चाहिँ यसको नेटवर्क ट्राफिक चाहिँ के भइरहेछ भनेर चाहिँ लास्टमा चाहिँ हामी चाहिँ चेक गर्नलाई चाहिँ युज गर्छौं यो पीसी भयो भने सो एक्चुअली हामीले चाहिँ गर्ने कुरा भनेको यति नै हो अहिलेलाई चाहिँ सो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सो हामी स्टार्ट गर्दाखेरि चाहिँ अब व्हाट इज लोड ब्यालेन्सिङ बाट स्टार्ट गरौँ है सो व्हाट वी गोइङ टु लर्न भनेको आज चाहिँ लोड ब्यालेन्सिङ भनेको के हो र फेल ओभर भनेको चाहिँ के हो सुरुमा चाहिँ हामी चाहिँ त्यसमा जाउँ सो मसँग चाहिँ यहाँ एउटा अहिले डायग्राम पनि छ मैले हुन त मैले यहाँ स्केच पनि गरेँ मसँग एउटा बेसिक डायग्राम पनि छ क्लियर गरेँ स्क्रिनलाई सो डायग्राम चाहिँ यो भनौं मसँग चाहिँ यो लिंक छ यो लिंक चाहिँ मेरो चाहिँ वर्ल्ड लिंक को चाहिँ जुन राउटर हुन्छ म त्यो राउटरबाट चाहिँ त्यो लिंक लिन्छु सो यो राउटर चाहिँ मेरो नेटवर्क चाहिँ 192.168.100.0 को नेटवर्क छ यसको गेटवे चाहिँ 100.1 छ राउटरको गेटवे चाहिँ सो अनि यहाँबाट चाहिँ 192.168.1.0 छ यो राउटर चाहिँ यो एडीएसएल को नेटवर्क चाहिँ अनि 1.1 चाहिँ यसको गेटवे छ सो हामीले चाहिँ यहाँबाट चाहिँ त्यो दुईटा गेटवेबाट चाहिँ हामीले चाहिँ दुईटा चाहिँ स्ट्याटिक आइपी चाहिँ एउटा पिक गर्छौं सो मैले चाहिँ मेरो केसमा चाहिँ WAN1 पोर्टमा चाहिँ म चाहिँ 192.168.100.10 को चाहिँ आइपी पिक गर्छु WAN2 मा चाहिँ 1.10 को आइपी चाहिँ पिक गर्छु सो त्यो आइपी चाहिँ हाम्रो चाहिँ राउटरबाट चाहिँ फ्री हुनु पर्यो है अरु कसैले चाहिँ ओकेटेको हुनु भएन सो त्यो कुरा चेक गर्नलाई चाहिँ हामी चाहिँ कमान्डमा गएर चाहिँ हामीले चाहिँ त्यो आइपी लाई पिङ गर्दाखेरि चाहिँ अब पिङ इस्टाब्लिश भयो भने चाहिँ अलरेडी त्यो आइपी युज छ सो यो गर्दाखेरि पनि अगाडि चाहिँ त्यो कुरा चाहिँ चेक गर्नु होला सो ल्यान को चाहिँ हामी नेटवर्क चाहिँ नेटवर्क चाहिँ 10.10.10.0/24 को नेटवर्क बनाउँछौं गेटवे चाहिँ 10.10.10.1 बनाउँछौं सो दिस इज द बेसिक सिनेरियो है यो चाहिँ बेसिक सिनेरियो भइहाल्यो र अहिले हामीले लोड ब्यालेन्सिङ गर्ने जुन प्रोटोकल अहिले आजको दिनमा गर्ने चाहिँ प्रोटोकल पनि सबसे बेसिक प्रोटोकल नै भन्छ हैन तर मोर ओभर प्र्याक्टिकल लाइफमा पनि लाइक मोस्ट अफ द ठाउँमा चाहिँ युजहरु भइरहेको हुन्छ सो लेट मी स्टार्ट विथ दैट सो बेसिकली चाहिँ अब लोड ब्यालेन्सिङ भनेको चाहिँ के हो र फेल ओभर भनेको चाहिँ के हो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है मैले अलिअलि रिसोर्सेस चाहिँ ग्यादर गरेको सो मेरो त्यति थ्योरीमा चाहिँ त्यति राम्रो चाहिँ एक्सपिरियन्स छैन सो आई मे बी ल्याकिङ दैट बट लेट्स सी है सो what exactly is load balancing load balancing भनेको चाहिँ खासमा एक्ज्याक्टली चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईको मैले अघि सिनेरियो देखाए मल्टिपल तपाईको चाहिँ आईएसपी को लिंक आयो सो यो लिंक 1 भयो यो लिंक 2 भयो अथवा यहाँ अरु पनि लिंक हुन सक्छ हैन लिंक n भयो सो
मल्टिपल आइएसपीज अथवा चाहिँ मल्टिपल गेटवेज जुन WAN को गेटवेजहरु छ त्यो WAN को गेटवेजबाट चाहिँ हामीले चाहिँ ट्राफिक चाहिँ ब्यालेन्स तरिकाले चाहिँ हामीले चाहिँ त्यो ट्राफिकलाई चाहिँ हामीले चाहिँ भनौँ न एफिसिएन्ट तरिकाले चाहिँ हामीले चाहिँ त्यो ट्राफिकलाई चाहिँ पठाउन सक्यो अनि रिच गर्न सक्यो भने चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ लोड ब्यालेन्सिङ भन्छौँ सो going on with the definition, load balancing is a technique used to send network traffic over multiple gateways. If you have multiple ISP connections in your network, you can send your network traffic through those ISP connections and make a load balancing network भनिरहेछ. So हामीसँग चाहिँ खासमा चाहिँ यो मल्टिपल लिङ्क भयो भने चाहिँ हामीले चाहिँ के गरी चाहिँ एउटा राउटरमा चाहिँ हामीले चाहिँ त्यो मल्टिपल लिङ्क चाहिँ इस्टाब्लिस गर्यो भने अब यो पिसी भयो अरे सपोज यहाँ चाहिँ अब मल्टिपल अब ल्यान्ड नेटवर्कमा मल्टिपल पिसीजहरु हुन्छ हैन सो के हुन्छ भन्दाखेरि चाहिँ यो पिसी ए भयो यो पिसी बी भयो यो पिसी सी भयो यो पिसी ए ले चाहिँ अब एउटा सेसन इस्टाब्लिस गर्नले लेट्स से अब facebook.com चाहिँ यसले चलाउला रे सो यसले चलाउँदाखेरि चाहिँ facebook.com भन्ने चाहिँ एउटा ट्राफिक जेनेरेट हुन्छ सो बी मा जाउँ बी मा गएर कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ बी ले चाहिँ लेट्स से youtube.com भन्ने चाहिँ एउटा चाहिँ साइटमा चाहिँ रिक्वेस्ट पठायो रिक्वेस्ट सिट भयो सो बी ले चाहिँ यसको चाहिँ नेटवर्कको चाहिँ ट्राफिक चाहिँ जेनेरेट गर्छ लेट्स से सी ले चाहिँ अब भनौँ अब गुगलको अब भनौँ न पब्लिक डिएनएस नै पिङ गरिरहेछ सो 8.8.8.8 सो यसमा रिक्वेस्ट पठाइरहेछ अरे सो के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तीनटा डिफ्रेन्ट पिसीबाट चाहिँ तीनटा डिफ्रेन्ट चाहिँ नेटवर्क ट्राफिक चाहिँ जेनेरेट भइरहेछ सो अब हामीले चाहिँ एउटा क्लासिकल वेमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ लेट्स से अब यो भनौँ न अहिलेलाई मानिलिउँ हैन सो मैले यहाँ हाइलाइट गरेको चाहिँ यो पिङ्क पेनले हाइलाइट गरेको पार्ट चाहिँ यति लिङ्क छैन अरे हामी चाहिँ एउटा मात्रै लिङ्कमा काम गरेर सो के भयो भन्दाखेरि चाहिँ यति सबै रिक्वेस्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ यही लिङ्कबाट पास भयो सो अब हामीसँग चाहिँ युजेबल ब्यान्डविड्थ चाहिँ यही लिङ्कको मात्रै हुने भयो सो अब हामीसँग चाहिँ सपोज मल्टिपल चाहिँ हामीसँग चाहिँ लिङ्क छ अरे सपोज लिङ्क 2 पनि छ अरे लिङ्क एन पनि छ अरे सो है यो हुने बेलामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ लोड ब्यालेन्सिङ हामीले चाहिँ यदि इनेबल गरेर चाहिँ हामीले चाहिँ यदि लगाउन सक्यो भने facebook.com को रिक्वेस्ट चाहिँ यहाँबाट ह्यान्डल गर्नुस् त्यसपछि youtube.com को रिक्वेस्ट चाहिँ यहाँबाट ह्यान्डल गर्नुस् त्यसपछि गएर यो गुगलको डिएनएस को लोडको रिक्वेस्ट चाहिँ यहाँबाट ह्यान्डल गर्नुस् भनेर चाहिँ हामीले चाहिँ क्राइटेरियाजहरु चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ सो त्यो क्राइटेरियाजहरु नै इन्ट्रोड्युस गर्नु भनेको नै हामीले चाहिँ लोड ब्यालेन्सिङ गर्ने नेटवर्कलाई एक्ज्याक्टली खासमा चाहिँ कुरो चाहिँ त्यो सो मैले अघि उज्जवलजीसँग पनि खासमा चाहिँ डिस्कस गरेको थिएँ मैले यो क्लास अगाडि चाहिँ कति मैले ब्लगमा पढ्ने बेलामा चाहिँ एउटा चाहिँ रङ इन्फर्मेसन्सहरु पनि दिइरहेको थियो इन्टरनेटमा सो बेसिकली के भन्दै थियो भन्दाखेरि चाहिँ लोड ब्यालेन्सिङ गर्दाखेरि चाहिँ क्लाउड नेटवर्क चाहिँ यो भनौँ सरी यो लिङ्क नेटवर्क लिङ्क ए भयो अरे त्यसपछि गएर यो लिङ्क बी भयो अरे आइएसपी को लिङ्क सो यो भनेको ल भनौँ लेट्स से 202.166.211. भनौँ 240 छ अरे यो वर्ल्ड लिङ्कको एउटा पब्लिक आइपी हो अरे यो भनौँ 116.17. भनौँ 12.30 भनौँ एउटा कुनै एउटा ऱ्यान्डम छ अरे यो /30 को यो पनि /30 को भयो अरे सपोज यस्तो एउटा लिङ्क भयो अरे यो लिङ्क आयो अरे हामी चाहिँ त्यसपछि माइक्रोटिकमा चाहिँ हामीले चाहिँ दुईटा WAN पोर्टमा चाहिँ हामीले सेटअप गर्छौँ सो यो सेटअप गर्दाखेरि चाहिँ अब सपोज यसको युजेबल ब्यान्डविड्थ चाहिँ हामीसँग चाहिँ भनौँ 2 mbps छ अरे अनि यसको लिङ्कको चाहिँ युजेबल ब्यान्डविड्थ चाहिँ हाम्रो 2 mbps छ अरे सो एउटा चाहिँ कन्सेप्ट चाहिँ के क्लियर हुँ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ पिसीमा चाहिँ हामीले चाहिँ ओके हामीले यो पिसीमा चाहिँ हामीले चलाइरहेछौँ भने डबल लिङ्क छ हामीसँग र हामीले चाहिँ पिसीबाट चलाइरहेछौँ भने हामीले एउटा कुरा चाहिँ कन्सेप्ट चाहिँ के क्लियर हुनु पर्यो भन्दाखेरि यो लिङ्कमा 2 mbps छ यो लिङ्कमा चाहिँ 2 mbps युजेबल ब्यान्डविड्थ छ भने यो पिसीले चाहिँ इट वन्ट बी गेटिङ अ सिंगल ब्यान्डविड्थ अफ 4 mbps है सो एउटा कुनै चाहिँ एउटा चाहिँ आइडेन्टिकल एउटा सेसन भनौँ मैले चाहिँ गएर चाहिँ microtik.com/downloadsमा गएर मैले एउटा कुनै चाहिँ भिडिआई भनौँ इमेज फाइल माइक्रोटिकको चाहिँ मैले भिडिआई फाइल मैले डाउनलोड गर्दैछु सो डाउनलोड गर्ने बेलामा मैले लोड ब्यालेन्सिङ इनेबल गर्यो भन्दैमा चाहिँ नि मेरो चाहिँ यो दुईटा लिङ्क युज भइरहेको छ भन्दैमा चाहिँ नि मैले चाहिँ त्यो डाउनलोडमा चाहिँ मैले यो 4 mbps को चाहिँ नि इम्प्याक्ट चाहिँ मैले देख्न पाउँदिनँ सो है खासमा चाहिँ एक्चुअली हुने कुरा भनेको चाहिँ के हुन्छ भने मल्टिपल सेसन्सहरु हुन्छ मल्टिपल सेसन्स एउटा सेसन्सलाई चाहिँ एउटा सेसनलाई ह्यान्डल गर्न चाहिँ पर्टिकुलरली एउटा लिङ्क युज गर्छ अर्को सेसन ह्यान्डल गर्न चाहिँ अर्को युज गर्छ सो हामीले भर्चुअली चाहिँ ट्याली गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कसरी फिल गर्न सक्छ भन्दाखेरि चाहिँ हामी 4 mbps चलाए जस्तो फिल हुन सक्छ तर हामीले एक्ज्याक्टली चाहिँ 4 mbps चाहिँ चलाएको होइन सो आई थिंक यो कुरा सबैलाई क्लियर भयो कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ लोड ब्यालेन्सिङ सम्मको चाहिँ कुरा गरेको थियौँ है
So I think, I hope load balancing, what is load balancing भनेको कुरा चाहिँ सबैजना क्लियर नै हुनुभयो होला. So फिडब्याक्सहरु केही छ, सो क्लियर नभएको कुराहरु केही छ त्यस्तो. सो मैले अघि भनेको प्रोटोकलमा चाहिँ खासमा चाहिँ एक्ज्याक्टली चाहिँ लोड ब्यालेन्सिङ चाहिँ मल्टिपल लिङ्कमा चाहिँ डिफरेन्ट सेसन्सहरुमा चाहिँ हुन्छ. सो नट अन द सेम सेसन, एउटै सेसनमा चाहिँ कहिले पनि त्यो कुरा चाहिँ मर्ज गरेर चाहिँ गर्न सकिदैन. त्यसलाई चाहिँ आई थिंक त्यसलाई बन्डलिङ भन्छ. सो अब त्यो फर्दर डिस्कसन चाहिँ हाम्रो उज्जवलजीसँग पनि हुन्छ त्यो बारेमा चाहिँ. सो एक्चुअली व्हाट इज लोड ब्यालेन्सिङ भन्ने कुरा चाहिँ आई होप सबैजना क्लियर हुनु होला. सो लोड ब्यालेन्सिङको चाहिँ अब प्रोसिड्युर्सहरु हुन्छ, मेथड्सहरु हुन्छ है. सो मैले चाहिँ यहाँ लिस्ट डाउन गरेछु. यहाँ चाहिँ मैले नर्मली अहिले चाहिँ सर्फेसली चाहिँ सर्च गर्दाखेरि चाहिँ पीबीआर, पोलिसी बेस्ड राउटिङ भन्छ, त्यो एउटा हुन्छ. त्यसपछि पर कनेक्सन क्लासिफायर हुन्छ, त्यसपछि ब्यान्डविड्थ बेस्ड हुन्छ. सो आजको क्लासमा चाहिँ हामी चाहिँ वी विल बी डुइङ चाहिँ हामी चाहिँ ब्यान्डविड्थ बेस्ड ECMP हैन. सो यो चाहिँ खासमा चाहिँ प्रोटोकल चाहिँ खासमा चाहिँ कसरी चाहिँ इन्ट्रोड्युस भयो भन्दाखेरि चाहिँ नाममा चाहिँ इक्वल कनेक्सन मल्टिपल पाथ छ. सो इक्वल कनेक्सन भनेको चाहिँ जुन चाहिँ आईएसपी को चाहिँ जुन लिङ्क हुन्छ, यो लिङ्क आउँछ एउटा लिङ्क, त्यसपछि अर्को लिङ्क आउँछ, यो चाहिँ ब्यालेन्स्ड हुनुपर्छ. सो आइदर यो दुईटै चाहिँ एउटै हुनुपर्छ. सो यो 5 Mbps भयो भने चाहिँ यो पनि 5 Mbps भयो. सो यो ब्यालेन्स भएको केसमा मात्रै इक्वल कनेक्सन मल्टिपल पाथ चाहिँ हामीले चाहिँ युटिलाइज गर्न सकिन्छ. सो यो चाहिँ एउटा चाहिँ ड्रब्याक पनि हो, तर यसले गर्दाखेरि धेरै कुरा नि सजिलो हुन्छ. लेटर चाहिँ हाम्रो माइक्रोटिकमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यही प्रोटोकललाई चाहिँ हामीले सपोर्ट गर्नलाई चाहिँ रेसियो निकाल्न थाले क्या मान्छेले. सो अब इफ हैन तपाईहरुसँग चाहिँ लाइक भनौं न 10 Mbps को चाहिँ इन्टरनेट छ रे हैन, एउटा चाहिँ लिङ्क चाहिँ 10 Mbps छ रे, अर्को चाहिँ 5 Mbps छ रे सपोज, अनि यो लिङ्क चाहिँ 10 Mbps छ रे. सो यो भएको खण्डमा चाहिँ हामीले चाहिँ यो ECMP चाहिँ युज गर्न सकिँदो रहेछ. सो यसलाई गर्न पनि एउटा प्रोसिडियर चाहिँ हुन्छ है, तर एउटा सर्टेन चाहिँ रेसियोजहरु चाहिँ अब यो अहिलेको लागि चाहिँ 2:1 भयो. यो चाहिँ अब 15 Mbps भयो भने चाहिँ 3:1 हुन्छ. यस्तो रेसियोजहरु चाहिँ हामीले चाहिँ अब भेटियो भने चाहिँ हामीले त्यो अनुसारले चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ. हैन भने चाहिँ सकेसम्म चाहिँ यसको चाहिँ जुन चाहिँ ब्यालेन्स लोड हुनुपर्छ भन्नाले एट द साइड अफ दि जुन WAN पोर्टको जुन आईएसपी को लिङ्क हुन्छ यसमा चाहिँ ब्यालेन्स्ड हुनुपर्छ ब्यान्डविड्थ चाहिँ भन्ने चाहिँ यसको क्राइटेरिया छ. सो यो अरू मेथोडोलोजीको बारेमा चाहिँ म पनि त्यति साह्रो चाहिँ डेप्थमा पुगेको छैन. सो वी विल बी डिस्कसिङ इट लेटर है. अहिले चाहिँ हामी चाहिँ ECMP हेरौँ. सो हामीले अहिलेसम्म क्लियर गरेको कुरा भनेको चाहिँ लोड ब्यालेन्सिङ कुरा गरियो है. अहिलेसम्म लोड ब्यालेन्सिङकै कुरा भयो. सो अब अहिले आएर चाहिँ फेल ओभरको कुरा गरौँ है. हामी एउटा फेल ओभरको कुरा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि हामीले चाहिँ फेस गर्ने कुरा भनेको चाहिँ हामी एउटा कुनै सिनेरियोमा हामी एउटा कुनै अर्गनाइजेसनमा बसिरहेछौँ. त्यो अर्गनाइजेसन चाहिँ भनौँ अब त्यो अर्गनाइजेसन एकदमै चाहिँ त्यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कामहरु चाहिँ भइरहेछ रे. सो यसमा चाहिँ इन्टरनेट कनेक्टिभिटीको चाहिँ नि भनौँ न यो इन्टरनेट कनेक्टिभिटी चाहिँ ड्रप भयो भने चाहिँ त्यसले गर्दाखेरि धेरै कुराहरु असर पर्छ. सपोज के भयो भने एउटा अर्गनाइजेसनमा चाहिँ हामीले चाहिँ एउटा भनौँ न सर्भर पनि होस्ट गरिरहेछौँ रे, भनौँ न सर्भर होस्ट गरेर. सो यो सर्भर चाहिँ हाम्रो चाहिँ एउटा कुनै राउटरमा कनेक्टेड हुन्छ, अनि भनौँ बाहिरको रिमोट मान्छेहरु, बाहिरको रिमोट पीसी भनौँ, यो चाहिँ इन्टरनेटमा कनेक्टेड छ रे. यो इन्टरनेटमा कनेक्ट भएको चाहिँ यो पीसीले चाहिँ सर्भरलाई एक्सेस गर्नु पर्यो भने त इन्टरनेट थ्रु नै एक्सेस हुने हो के रे. सो अब के भन्दाखेरि हामीले चाहिँ इन्टरनेट कनेक्सन चाहिँ एउटा मात्रै आईएसपी को लिङ्क लिएर चाहिँ एउटा मात्रै गेटवे लिएर चाहिँ हामीले चलाइरहेछौँ भने यदि यो लिङ्क चाहिँ केही गरी चाहिँ ब्रेकडाउन भयो रे, सपोज भनौँ फाइबरको ब्रेकडाउनको इस्युज हुन सक्छ, त्यसपछि आईएसपी को आफ्नै इस्युजहरु हुन सक्छ हैन, जुन अब उनीहरुले अब ब्यान्डविड्थ बाइपास गर्दाखेरि पनि अब केही लोता गरेको हुन सक्छ. सो एनीथिङ क्यान बी द इस्यु है. सो एउटा मात्रै लिङ्क राख्दाखेरि चाहिँ यो एउटा लिङ्कमा चाहिँ डिपेन्डेन्सी भयो कि यो सर्भरलाई चाहिँ हामीले एक्सेस गर्ने. सो मैले यो सर्भर सपोज लिङ्क अफ छ, मैले सर्भर चाहिँ यो इन्टरनेट थ्रु चाहिँ मैले यो पीसीबाट चाहिँ मैले एक्सेस गरिरहेको छु, सर्भरमा रिक्वेस्ट पठाइरहेको छु, मैले पाइरहेको छु यो केही कुराहरु डेटाहरु पाइरहेको छु भने चाहिँ यो लिङ्क चाहिँ इस्टाब्लिश हुने बेलामा चाहिँ मैले काम गर्न पाएँ. यदि यो लिङ्क डाउन भयो भने चाहिँ यो सर्भरलाई मैले एक्सेसै गर्न पाउँदैन. सो नो एक्सेस है. सो यो कुरा पनि हामीले चाहिँ रिडन्डेन्सी इन्ट्रोड्युस गर्नलाई र यो डिपेन्डेन्सी हटाउनलाई पनि हामीले चाहिँ खासमा फेल ओभर चाहिँ हामीले चाहिँ निकालेको, यो इन्ट्रोड्युस गरेको माइक्रोटिकमा चाहिँ हाम्रो चाहिँ. सो यो कुराले गर्दा चाहिँ हामीलाई चाहिँ यो ड्रब्याक्सलाई चाहिँ फाइट गर्न चाहिँ हेल्प गर्छ. सो के भने यसलाई चाहिँ गर्न सक्ने चाहिँ उपाय चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल WAN लिङ्क्सहरु चाहिँ लिने, अनि त्यसपछि यसलाई चाहिँ फेल ओभर स्विच गरिदिने. सो
अब सपोज भनौँ प्राइमेरी चाहिँ यो लिङ्क चाहिँ बाट चाहिँ चलिरहेको थियो भने सपोज यो लिङ्क चाहिँ डाउन भयो भने इट्स गन स्विच टु दिस आइदर दिस अर दिस कि चाहिँ योबाट स्विच हुन्छ कि यताबाट स्विच हुन्छ सो के भयो त भन्दाखेरि कनेक्टिभिटी चाहिँ ब्रेकेज भयो एउटा सर्टेन पोइन्टसम्म तर एकदमै छिटो चाहिँ हाम्रो चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ अप भयो सिस्टम चाहिँ अब कनेक्सनलाई लसै नगर्ने एकदमै भनौँ न एकदमै त्यो डिपेन्डेन्सी चाहिँ हटाउनै पर्यो होइन 100% हामीलाई एक्युरेसी चाहियो 100% हो नियर 99.99% एक्युरेसी चाहियो भने जुनमा चाहिँ भनौँ न यो कुरा भनेको चाहिँ जुन हाम्रो सर्भर फार्म त्यसपछि सर्भर हाउसहरूमा चाहिँ हुन्छ होइन त्यसमा चाहिँ हामीले चाहिँ भर्चुअल राउटिङहरूको पनि कुरा गर्छौँ अब यो कुरा चाहिँ मेबी अब हाम्रो उज्जवलजीले पछि चाहिँ एक्सप्लेन गर्नुहुन्छ त्यो कुरा निकाल्नुहुन्छ है सो वाट इज फेल ओभर भन्ने कुरा पनि बुझ्यो है सो एउटा कुनै आइएसपीको चाहिँ गेटवे अथवा आइएसपी लिङ्क चाहिँ डाउन भयो भने चाहिँ अर्को लिङ्कलाई चाहिँ हामीले सेकेन्डरीलाई चाहिँ हामीले चाहिँ लिएर त्योबाट चाहिँ हामीले इन्टरनेट चलाएर कनेक्टिभिटी चाहिँ हामीले चाहिँ बाइपास गर्ने द्याट इज फेल ओभर है सो अब हामीले चाहिँ इक्वल कस्ट मल्टिपल पाथको कुरा गर्दैछौँ सो इक्वल कस्ट मल्टिपल पाथको कुरा पनि मैले अघि चाहिँ तपाईँलाई एक्सप्लेन गरिसकेँ सो वाट इज द प्रोटोकल कि इसिएमपीमा प्रोटोकल हुने भनेको नै के हो भन्दाखेरि चाहिँ एक्ज्याक्टली हुने भनेको चाहिँ दुईवटा चाहिँ ब्यान्डविथ चाहिँ इक्वल हुनु पर्यो कनेक्सन चाहिँ इक्वल हुनु पर्यो सो अब त्यो सेसन्सहरू चाहिँ डिफ्रेन्ट सेसन्सहरूलाई चाहिँ मल्टिपल पाथबाट चाहिँ हामी चाहिँ प्याकेजहरू पठाउँछौँ सो अहिले चाहिँ यो ओभरभ्यू एक्सप्लेनेसन चाहिँ यही नै हो सो डायग्रामेटिकको एक्सप्लेनेसन सो लेट्स लुक एट द डायग्राम एकछिन सो यो डायग्राम हो है सो अहिलेलाई चाहिँ हामी चाहिँ यो गर्दैनौँ होइन यो पनि गर्दैनौँ सरी यो कुरा चाहिँ मैले एडिट गरेर डायग्राम बनाउनु पर्ने बट स्टिल सो अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ वर्ल्ड लिङ्कको यो जुन मेरो राउटर छ घरको राउटर त्यहाँबाट चाहिँ एउटा चाहिँ आइपी तान्छौँ त्यसपछि एउटा एडिएसएलको चाहिँ राउटरबाट चाहिँ एउटा आइपी तान्छौँ त्यो दुईवटा आइपीलाई चाहिँ हामीले चाहिँ दुईवटा वान पोर्टमा मर्ज गरेर यसमा चाहिँ हामीले इसिएमपी लोड ब्यालेन्सिङ एन्ड फेल ओभर स्विच चाहिँ हामीले चाहिँ इनेबल गरेर हामीले चाहिँ चलाउँछौँ है यो चलाएर चाहिँ हामीले चाहिँ के हुन्छ लास्टमा फाइनली चाहिँ के हुन्छ भन्दाखेरि यो पिसीबाट चाहिँ ट्राफिकलाई चाहिँ हामी मोनिटर गरेर कुन कहाँबाट गइरहेछ कसरी गइरहेछ कुनको ब्यान्डविथ लिइरहेछ सो अब यो कुरा चाहिँ हामीले भर्चुअल इन्भाइरोमेन्टमा गर्दैछौँ अहिलेलाई होइन सो धेरै क्वेसन्सहरू हुनसक्छ अब हाम्रो यो जुन चाहिँ हाम्रो फायरवलको चाहिँ हाम्रो सेसन्स चलेको धेरै दिन भइसक्यो सो अब यसको अगाडिको सेसन्सहरूमा तपाईँले हेर्नुभयो भने नि उज्जवलजीले चाहिँ यो भर्चुअल बक्सहरू भिएम वर्क स्टेसन अथवा चाहिँ यो ओराकल भिएम बक्सहरूलाई चाहिँ कसरी अपरेट गर्ने त्यसको चाहिँ ट्युटोरियल्स हुन्छ सो मेक स्योर गो थ्रु द्याट भिडियोज होइन यदि चाहिँ त्यो बारेमा कन्फ्युजन छ भने सो अब मैले चाहिँ बेसिकली चाहिँ तपाईँलाई चाहिँ मैले एक्सप्लेन गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि सो लेट्स क्रस दिस वान यसलाई साइडमा राखौँ सो मैले चाहिँ अहिले चाहिँ आजको सिनेरियोमा चाहिँ म चाहिँ यो ओराकलको भिएम बक्स युज गर्छु है ओराकलको भिएम बक्समा चाहिँ मैले चाहिँ माइक्रोटिकको क्लाउड होस्टेड राउटर 6.45.8 यसको चाहिँ भर्चुअल डिस्क इमेज चाहिँ मैले ल्याएर चाहिँ यहाँ चाहिँ माउन्ट गरेको छु यो माउन्ट गरेर चाहिँ मैले चाहिँ एउटा चाहिँ होस्ट गरेको छु एउटा चाहिँ भर्चुअल इमेज चाहिँ होइन यसलाई यो भर्चुअल मेसिन भयो मेरो चाहिँ सो मैले यसको चाहिँ कन्फिगरेसन हेऱ्यो भने चाहिँ नि सो सेटिङ्समा जाउँ सेटिङमा गइसकेपछि हामीले यहाँ नेटवर्कमा जाउँ नेटवर्कमा हेर्नु चाहिँ नेटवर्कमा चाहिँ हामीलाई चाहिँ यो भिएम बक्सले चाहिँ हामीलाई चाहिँ 4वटा एडाप्टर दिएको छ सो 4वटा एडाप्टरमा चाहिँ मैले चाहिँ एडाप्टर 1मा चाहिँ मैले चाहिँ एक्टिङ तपाईँको चाहिँ WAN1 बनाउँछु एडाप्टर 2मा चाहिँ एक्टिङ WAN2 बनाउँछु एडाप्टर 3 र एडाप्टर 4 को लागि चाहिँ दुईटा इथरनेट पोर्ट असाइन गर्छु र त्यो दुईटा इथरनेट पोर्टलाई चाहिँ म चाहिँ माइक्रोटिकमा गरेर चाहिँ ब्रिज कन्फिगर गर्छु सो एडाप्टर 1मा चाहिँ के गर्यो भन्दाखेरि एट्याच टु ब्रिज एडाप्टर मैले केलाई चाहिँ ब्रिज गर्यो भन्दाखेरि मैले अहिले चाहिँ मेरो ल्यापटपमा चाहिँ ओके मेरो ल्यापटपमा चाहिँ इथरनेट ओके सरी इथरनेट चाहिँ म चाहिँ यो इथरनेट कनेक्टेड भएको चाहिँ मेरो वर्ल्डिङको इन्टरनेटमा हो सो यो सोभा वाइफाई भन्ने छ यो चाहिँ मेरो चाहिँ म वाइफाईमा कनेक्ट गर्छु है
सो मेबी यो अहिले भइराख्ला हैन सो ओके यो लिंक पनि कनेक्टेड भयो सो अब के भयो भन्दाखेरि चाहिँ नि मेरो यो इथरनेटमा चाहिँ मेरो चाहिँ वर्ल्ड लिंकको चाहिँ इन्टरनेट छ अनि यो वाइफाई इन्टरफेस यो निक वाइफाईको निकमा चाहिँ मेरो चाहिँ एडीएसएल को इन्टरनेट छ सो त्यो वायरलेस को लागि चाहिँ निक चाहिँ यो इन्टेल अटो वायरलेस भइहाल्यो यो चाहिँ पीसी चाहिँ यो चाहिँ इथरनेटको लिंक भइहाल्यो सो यो चाहिँ हाम्रो चाहिँ नेटवर्क सेटअप भयो है अहिलेलाई चाहिँ म नेटवर्क सेटअप चाहिँ यति हो र एडोप्टेड 3 चाहिँ एडोप्टेड 3 र 4 चाहिँ मैले चाहिँ खाली पोर्टहरु हुन्छ यसलाई चाहिँ इन्टरनल नेटवर्कमा सेट गरेर मैले चाहिँ एउटा कुनै नाम दिन सक्छु यसलाई र्यान्डम नेम दिए अनि पछि मैले चाहिँ यही कुरा चाहिँ मैले चाहिँ भनौं न मेरो चाहिँ विन्डोज 7 को चाहिँ मेरो होस्ट छ यहाँ यसको सेटिङमा गएर मैले चाहिँ यसको चाहिँ नेटवर्क चाहिँ मैले एडाप्टर गरेर इन्टरनेट नेटवर्क गरेर मैले त्यहाँ चाहिँ जुन आईडी छ के रे नेटवर्क एडाप्टरको मैले त्यही नेटवर्क एडाप्टरको आईडी मैले यहाँ दिए भने त्यो भर्चुअल माइक्रोटिकको चाहिँ त्यो भर्चुअल पोर्टमा चाहिँ मैले विन्डोज 7 को चाहिँ जुन इथरनेट निक कार्ड हुन्छ मैले त्यसमा कनेक्ट गर्न सक्छु र मैले त्यहाँबाट कनेक्टिभिटी पाउन सक्छु ओके सो अहिले चाहिँ हामी चाहिँ माइक्रोटिक स्टार्ट गरौँ माइग्रेटिक स्टार्ट गरेर म चाहिँ अहिले चाहिँ मैले यो चाहिँ रन गरिसकेको कन्फिगुरेसनहरु चाहिँ म अलिअलि चाहिँ देखाएर चाहिँ म तपाईहरुलाई चाहिँ सो के भइराछ कसो भइराछ एउटा चाहिँ ब्रिफ सिनेरियोजमा चाहिँ म तपाईलाई चाहिँ एक्सप्लेन गर्दिन्छु हैन त्यो गरिसकेपछि चाहिँ स्क्रैचबाट चाहिँ हामी चाहिँ कसरी यो कन्फिगुरेसन चाहिँ हामीले चाहिँ सेटअप गर्न सकिन्छ स्क्रैचबाट चाहिँ हामी चाहिँ गर्छौं है सो स्टार्ट हुँदैछ सो यो लगइन भयो सो के गर्छु भन्दा म विनबक्सबाट चाहिँ मैले यसलाई एक्सेस गर्छु मैले यसलाई चाहिँ मिनिमाइज गरेँ विनबक्समा हेरौँ नेबर्समा मैले अलरेडी सेट गरेको चाहिँ 1.10 र 10.10 को चाहिँ आईपी को चाहिँ दुईटा लिंक चाहिँ आयो सो कुनैबाट पनि मैले एक्सेस गर्न सक्छु मैले यसलाई एक्सेस गरौँ यसको मैले पासवर्ड एडमिन राखेको छु ओके मैले म्याक एड्रेसबाट कनेक्ट गरिरहेको छु इन केस हामीले आईपी चेन्जेस गर्यो भने पनि यो जाँदैन सो लेट्स से है सुरुमा चाहिँ हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भने सपोज केही कनेक्सन इस्यु केही कनेक्सन्सहरु चाहिँ सेटअप्सहरु चाहिँ केही पनि गरेको छैन सो यो केसमा चाहिँ के गर्छौं भन्दाखेरि हामी चाहिँ सुरुमा चाहिँ आईपी कन्फिगरेसन गर्छौं है सो हामीले बेसिकली चाहिँ सेटअप गर्दाखेरि चाहिँ दुईटा WAN इन्टरफेस बनाएको सो यो इथरनेट 1 लाई WAN1 भनेर चाहिँ रिनेम गर्यो WAN2 भनेर यसलाई रिनेम गर्यो अनि जुन चाहिँ इथरनेट 3 र इथरनेट 4 छ त्यसलाई चाहिँ हामी चाहिँ एउटा ब्रिजमा चाहिँ राख्छौं सो यति काम गर्ने बेसिक कुरा भयो सो यति कुरा गरिसकेपछि चाहिँ हामी के गर्छौं भने आईपी एड्रेस आईपी त्यसपछि गएर एड्रेसेसमा आउँछौं एड्रेसेसमा एड्रेसेस लिस्ट हुन्छ सो अब WAN पोर्ट 1 को लागि चाहिँ हामी चाहिँ कन्फिगर गर्छौं यसको आईपी भनेको चाहिँ हामीले चाहिँ 1.10 चाहिँ सरी यो चाहिँ WAN2 को WAN1 मा चाहिँ गर्दाखेरि चाहिँ 192.168.100.10 भन्ने आईपी मैले चुज गरे /24 को नेटवर्क छ सो नेटवर्क चाहिँ यो भयो इन्टरफेस चाहिँ WAN1 भयो सो WAN2 यो चाहिँ एडीएसएल को नेटवर्क भयो सो 192.168.1.10/24 नेटवर्क चाहिँ 1.0 इन्टरफेस चाहिँ WAN2 सो यो चाहिँ हामीले चाहिँ सेटअप गर्छौं त्यसपछि गएर चाहिँ जुन लोकल नेटवर्क भनेको यो लोकल भनेको चाहिँ मैले चाहिँ एउटा चाहिँ ब्रिज बनाएको छु है ब्रिजको नाम चाहिँ लोकल छ अनि त्यसपछि त्यो पोर्ट्सहरु चाहिँ के छ भन्दा त्यसमा LAN 1 र LAN 2 यो चाहिँ इथर 3 र इथर 4 हो मैले रिनेम मात्रै गरेको है सो त्यसको चाहिँ त्यो ब्रिजमा चाहिँ हामीले चाहिँ यो नेटवर्क चाहिँ दिन्छौं सो त्यसपछि हामीले के गर्छौं भन्दाखेरि चाहिँ ओके बेसिक सिनेरियोजमा हेर्दाखेरि चाहिँ बेसिक सिनेरियोजमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ आईपी कन्फिगरेसन गर्यौं सो अब लेट्स से अब डीएनएस को लागि चाहिँ हामी गर्नु पर्यो सो डीएनएस को लागि चाहिँ के हुन्छ आईपी डीएनएस मा जाउँ डीएनएस मा गएर चाहिँ हामीले चाहिँ डीएनएस सर्भर चाहिँ हामीले चाहिँ असाइन गर्न मिल्छ यहाँ है यहाँ डीएनएस सर्भर चाहिँ हामीले असाइन गर्छौं त्यसपछि गएर चाहिँ हामीले चाहिँ DHCP फर लोकल नेटवर्कको लागि चाहिँ DHCP चाहिँ हामी दिन्छौं सो अब के भन्दाखेरि डीएनएस सेटअप गरिसकेपछि आईपी DHCP सर्भरमा जाउँ DHCP सर्भरमा DHCP सेटअप गर्यो भने चाहिँ हामीले चाहिँ इन्टरफेस सेलेक्ट गर्यो हामीले चाहिँ जुन चाहिँ ल्यान त्यो जुन ब्रिज गरेको छ ब्रिज गरेको चाहिँ नेटवर्कमा चाहिँ हामीले DHCP दिने हो सो मैले लोकल इन्टरफेस चाहिँ सेलेक्ट गरेर चाहिँ मैले चाहिँ सेटअप गर्छु सो यहाँ सेटअपबाट गर्नु भयो भने चाहिँ धेरै सजिलो हुन्छ सबै कुरा अगाडि आईपी एड्रेसहरु चाहिँ दिइसकेपछि चाहिँ सो नेक्स्ट गरेर चाहिँ क्रिएट गर्न सकिन्छ सो रेकमेन्डेड चाहिँ DHCP सेटअप युज गर्नलाई भन्छु सो यो गरिसकेपछि हामी DHCP सेटअप पनि हामी चाहिँ कम्प्लिट गर्छौं DHCP सेटअप कम्प्लिट हुने बित्तिकै तपाईको चाहिँ आईपी पुलमा गएर तपाईले हेर्नु भयो भने चाहिँ DHCP को चाहिँ पुल बनेको हुन्छ है यो चाहिँ
सो यो बन्यो भनिसकेपछि चाहिँ ओके हाम्रो DHCP सेटअप चाहिँ केही हदसम्म सक्सेसफुल भयो भन्ने कुरा हुन्छ। अनि त्यो नेटवर्कमा चाहिँ केही गरेर चाहिँ हामी चाहिँ DHCP चाहिँ हाम्रो चाहिँ कोही कुनै चाहिँ होस्ट कुनै पीसीले चाहिँ DHCP लिएको छ कुनै डिभाइसेसहरूले भने चाहिँ के हुन्छ भन्दाखेरि आइपी DHCP सर्भरमा गएर लिजेसमा हेर्यो भने चाहिँ हाम्रो चाहिँ DHCP सर्भर चाहिँ के अरे DHCP चाहिँ कसैले लिएको छ भने चाहिँ त्यो चाहिँ यहाँ देखाउँछ। सो अब चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ DHCP को कुरा पनि भयो। अनि त्यसपछि गएर अब राउटिङको कुरा। राउटिङ भनेको चाहिँ हाम्रो चाहिँ यो अब पहिलाको क्लासेसहरुमा नि तपाईले चाहिँ यसो माइक्रोटिकको चाहिँ ओभरभ्यू गर्नुभयो हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि आइपी राउट्समा जान्छ। लेट्स से एउटा मात्रै हामीसँग चाहिँ इन्टरफेस छ अरे, एउटा मात्रै इन्टरफेसबाट चाहिँ हाम्रो चाहिँ अब कस्तो हुन्छ भने डिफल्ट राउटिङको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो अस्ति पनि हामी चाहिँ यो जुन ओएसपीएफ पनि क्लासेसहरु हेरियो अनि बीजीपी क्लासेसहरु पनि हेरियो हैन। सो डिफल्ट राउटिङ भनेको चाहिँ 0.0.0.0 त्यो डिफल्ट आइपी भयो, /0 भनेको डिफल्ट सबनेट मास्क भयो। सो त्यो भनेको चाहिँ त्यसले चाहिँ के डिनोट गर्छ भन्दाखेरि बाहिरको एनी नेटवर्कमा चाहिँ हामी जान सकिन्छ। कहाँबाट जाने त भन्दाखेरि हाम्रो कनेक्टिभिटी भएको चाहिँ नै डिफल्ट गेटवेबाट जानुपर्छ। सो लेट्स से मेरो चाहिँ वर्ल्ड लिङ्कको मात्रै अहिले इन्टरनेट छ, WAN1 बाट आइरहेछ। सो मैले डिफल्ट राउटिङ गर्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि डेस्टिनेसन एड्रेस चाहिँ 0.0.0.0/0 दिन्छु। कहाँबाट भन्दाखेरि चाहिँ गेटवे चाहिँ 192.168.100.1 बाट। सो मैले यति मात्रै गर्यो भने चाहिँ मेरो वर्ल्ड लिङ्कको राउटरबाट चाहिँ बाहिरको नेटवर्कमा चाहिँ हाम्रो चाहिँ डिफल्ट राउटिङ चाहिँ हामीले इनेबल गर्छौँ। सो त्यति हो कुरा है। सो अब अहिले हाम्रो सिनेरियोमा चाहिँ दुईटा आइएसपी छ। सो त्यसलाई चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि चाहिँ सो यो हो कन्फिगरेसन चाहिँ एक्ज्याक्ट त्यो राउटिङको लागि। सो यो गर्दा चाहिँ डेस्टिनेसन एड्रेस चाहिँ यो र गेटवे चाहिँ हामी चाहिँ मल्टिपल गेटवे दिन्छौँ कि एकैचोटि। सो 192.168.100.1 192.168.1.1 योले चाहिँ के भन्यो भन्दाखेरि मल्टिपल गेटवे चाहिँ नै एउटै यो हाम्रो चाहिँ डेस्टिनेसन एड्रेसमा चाहिँ राउट हुनलाई चाहिँ हामीले चाहिँ बनाएको रुल हो। सो मेन इम्पोर्टेन्ट रुल फर इनेबलिङ लोड ब्यालेन्सिङ एन्ड फेल ओभर स्विच भनेको नै खासमा राउटिङको रुल यति हो खासमा मेन रुल भनेको है। सो यु हेभ टु किप द्याट इन माइन्ड यो कुरा चाहिँ। अनि अब यो कुरा चाहिँ हामीले चाहिँ यो इनेबल गरिसकेपछि चाहिँ अब लेट्स से अब मैले अघि एउटा सिनेरियो पनि भनेको थिएँ। सिनेरियो भन्दाखेरि चाहिँ कस्तो भन्नाले रेसियोको कुरा गरिरहेको थिएँ है। यो रेसियोको कुरा चाहिँ म अहिले यहाँ निकाल्छु। सो सपोज के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ यो यता चाहिँ वर्ल्ड लिङ्कको चाहिँ डब्ल्यु लिङ्ककोबाट चाहिँ आएको छ। यो चाहिँ सरी यो चाहिँ हाम्रो चाहिँ एडिएसएलबाट आएको छ। सो यो चाहिँ 10 M को छ अरे, यो चाहिँ 5 M को छ अरे। सो के भन्दाखेरि यो चाहिँ 2:1 रेसियोमा भयो। सो 2:1 रेसियोमा चाहिँ इनकेस छ भने चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ यो जुन इसिएमपीमा इनेबल गर्नलाई चाहिँ मैले चाहिँ यहाँ फेरि एउटा चाहिँ नयाँ चाहिँ गेटवे थपेर यही गेटवेलाई चाहिँ मैले चाहिँ रिपिट गर्छु क्या। यो रिपिट गर्नु भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ सो सपोज यो भनेको चाहिँ कनेक्टिभिटी होइन। सो अब 3टा कनेक्सन हिट गरेछ, 3टा कनेक्सन्स आयो अरे, नयाँ कनेक्सन्स है। सो कनेक्सन सेसन्स आयो अरे। सो के भयो भन्दाखेरि चाहिँ फर्स्ट सेसनबाट आउँदाखेरि चाहिँ गेटवे चाहिँ 100.1बाट पठाइन्छ त्यसलाई। सेकेन्ड सेसनबाट आउने बेलामा 100.1बाट पठाइन्छ। थर्ड सेसन आउने सबै डिफ्रेन्ट सेसन चाहिँ थर्ड सेसनबाट आउने बेलामा चाहिँ 1.1 को गेटवेबाट जान्छ कि। सो अब के भन्दाखेरि यो रेसियो त 2:1 छ नि त। सो यो लिङ्क भन्दा त यो लिङ्क चाहिँ टाइम्स 2 ठुलो छ भनेपछि दुईचोटिको सेसन चाहिँ योबाट चाहिँ कम्प्लिट गरौँ, एकचोटिको चाहिँ सेसन योबाट कम्प्लिट गरौँ भन्ने कन्सेप्ट हो खालि त्यो है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ यो एड गर्यो भने चाहिँ डबल एड गर्यो भने सो आउट अफ 3 दुईचोटिको सेसन चाहिँ हाम्रो चाहिँ वर्ल्ड लिङ्कको गेटवेबाट चाहिँ सेटिस्फाई हुन्छ, त्यहाँबाट इस्टाब्लिस हुन्छ। सो अहिले चाहिँ मेरो चाहिँ केसमा चाहिँ मेरो चाहिँ दुईटै चाहिँ खासमा कनेक्टिभिटी ब्यान्डविड्थ चाहिँ मेरो चाहिँ 5 Mbps र 5 Mbps हो। तर एडिएसएलमा मेरो एकदमै हाई पिक लस छ। सो देयर मे बी प्रब्लम त्यो कुरामा है। सो अहिलेलाई चाहिँ योलाई डिसेबल गरौँ, यसलाई क्यान्सल गरौँ। सो मेन राउटिङ प्रोटोकल भनेको यो कुरा भयो। अब के भयो भन्दाखेरि चाहिँ हाम्रो एउटा सिनेरियो आउन सक्छ क्या। एउटा सिनेरियो चाहिँ के भन्दाखेरि चाहिँ सपोज अब मल्टिपल गेटवेको कुरा गर्दाखेरि हैन, यहाँ चाहिँ यस्तो छ, यस्तो छ, यहाँ एउटा राउटर आयो, यहाँ एउटा पिसी आयो। सो अब सेसनकै कुरा हो, एउटा मात्रै पिसीमा कुरा गरौँ। यो पिसीमा चाहिँ facebook.com भनेर चाहिँ मैले चाहिँ एउटा रिक्वेस्ट पठाएँ। सो यो 1 भयो, यो 2 भयो, यो डब्ल्यु लिङ्क भयो, यो चाहिँ एडिएसएल भयो।
सो यो facebook.com रिक्वेस्ट हिट गर्नलाई चाहिँ मैले पीसीबाट चाहिँ सुरुमा चाहिँ यो रिक्वेस्ट चाहिँ ट्राभल गर्ने नेटवर्क ट्राफिक ट्राभल गर्ने माइक्रोटिकमा जान्छ माइक्रोटिकले चाहिँ त्यसपछि यसलाई चाहिँ facebook.com को चाहिँ जुन चाहिँ डीएनएस सर्भरलाई चाहिँ खासमा चाहिँ लिङ्क गर्छ त्यसपछि आइपी रिजल्भ गर्छ आइपी रिजल्भ गरिसकेपछि चाहिँ त्यसको चाहिँ जहाँ आइपी लोकेसन हुन्छ त्यसमा चाहिँ रिक्वेस्ट पठाउने हो सो यो facebook.com-लाई चाहिँ मेरो अहिलेलाई लोड ब्यालेन्सिङ गरिसकेपछि चाहिँ सपोज हैन वर्ल्ड लिङ्कको नेटवर्कबाट चाहिँ पठाए रे त्यसलाई facebook.com ओके उसले चाहिँ हेर्यो हैन सो त्यो हेरिसकेपछि चाहिँ उसले चाहिँ लेट्स चाहिँ हैन facebook.com-ले चाहिँ ए यो कम्प्युटरले यस्तो यस्तो कुरा मागेको रहेछ हैन सो यसलाई चाहिँ म चाहिँ एउटा चाहिँ भनौँ न के भयो भन्दाखेरि एउटा फिलअप फर्मको पेज दिए रे सपोज हैन साइन अपको रिक्वेस्ट मागेको थिएँ साइन अप पेज दिए रे साइन अप पेज दिने बेलामा चाहिँ अब नेम एड्रेस यताउता सबै कुरा चाहिँ यो साइन अप पेज चाहिँ तैँले चाहिँ क्रिएट गर भनेर चाहिँ यसले चाहिँ फेरि अनि रिक्वेस्ट ब्याक पठायो अरे सपोज के हुन्छ भन्दाखेरि त्यो चाहिँ अब आउँछ यो आएर चाहिँ यहाँ देखिन्छ यो पीसीमा अब पीसीमा देखिसकेपछि चाहिँ मैले सबै फिलअप गर्छु रे यो क्राइटेरियाजहरू सबै कुरा मैले फिलअप गर्छु अब फिलअप गरेर मैले फेरि अब यो फिलअप गरेको फर्म त पठाउनु पर्छ facebook.com-मा त्यो पठाउँदाखेरि अब हाम्रो चाहिँ जुन लोड ब्यालेन्सिङ त अब यो कुरा त अब हामीले चाहिँ डिफाइन त गरेको छैन कुनबाट चाहिँ पठाउनु त नि facebook.com-लाई भनेर सो के गर्नु सक्छ आइदर 1बाट जान सक्छ अर 2बाट जान सक्छ 1बाट गयो भने त ठिकै छ केही फरक परेन यदि 2बाट गयो भने चाहिँ हामी कुन डेस्टिनेसनमा जानु पर्ने हो फर्स्ट कुरा त्यो कुरा कन्फ्युज हुन्छ है किनभने त्यो फिलअप फर्म नै लिएर चाहिँ facebook.com-मा चाहिँ पुग्ने सबै क्राइटेरिया चाहिँ सबै पुरा हुँदैन किनभने यसले पठाएको रिक्वेस्टको रेस्पोन्डिङ गरिरहेछौँ हामीले सो अब यस्तो कुरामा चाहिँ यस्तो यो भनेको चाहिँ हाम्रो चाहिँ नेटवर्क एउटा चाहिँ ह्याभोक क्रिएट हुन्छ क्या सो यसलाई चाहिँ हामीले डिफाइन गर्नुपर्छ अब के भयो भन्दाखेरि चाहिँ एउटा सेसन इस्टाब्लिस भइसकेपछि सेसन कम्युनिकेसन भइरहेछ भने चाहिँ नि एउटा सेसनबाट स्टार्ट भएर चाहिँ हामीले facebook.com-मा चाहिँ हामीले चाहिँ सेसन स्टार्ट गरिसकेछौँ भने यो सेसन चाहिँ एन्ड नभइन्जेलसम्म चाहिँ हामी चाहिँ जुन स्टार्टिङ सेसन चाहिँ जुन WAN लिङ्कबाट चाहिँ स्टार्ट गरेको थियौँ हामी त्यही WAN लिङ्कमा बस्नुपर्छ हाम्रो अहिलेको चाहिँ मेन कुरा चाहिँ हाम्रो लोड ब्यालेन्सिङमा चाहिँ याद राख्नुपर्ने मेन कुरा भनेको चाहिँ यो हो सो लेट मी क्लियर आउट द स्क्रिन है सो यो कुरा चाहिँ हामीले कसरी एचिभ गर्न सकिन्छ त भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि आइपीमा जान्छौँ फायरवलमा ओके अघिको कुरामा छ नि म एउटा सानो कुरा चाहिँ एड गरिहालेँ सो यहाँ चाहिँ नि स्टार्ट कन्फिगुरेसन चाहिँ बेसिक आइपी भयो यो आइपी भयो डिएचसीपी भयो राउटिङ भयो यहाँ हामीले चाहिँ फायरवलमा चाहिँ नि हामीले चाहिँ नेट पनि गर्नुपर्छ है यो कुरा मैले इन्क्लुड गर्न बिर्सिरहेको छु सो के गर्छ भन्दाखेरि आइपीको फायरवलमा नेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ नेट चाहिँ इनेबल गरेको हुन्छौँ नेटिङ भनेको यो कुरा चाहिँ के भयो भन्दाखेरि अब भित्रको बाटो चाहिँ बसेर चाहिँ अब हाम्रो बाहिरतिर ट्राफिक जाँदाखेरि चाहिँ बाहिरबाट चाहिँ आउने बेला रिक्वेस्ट आउने बेलामा भित्रको कुन चाहिँ पीसीमा आयो कुन चाहिँ क्लाइन्टमा अथवा कुन चाहिँ एड्रेसमा आयो भन्ने कुरा त स्पेसिफाई गर्न त हामीसँग एउटा मात्रै पब्लिक आइपी हुन्छ सो के हुन्छ भन्दाखेरि पोर्टमा म्याप गरेर आएको हुन्छ सो त्यो पोर्टलाई नै ट्रान्सलेट गर्ने काम चाहिँ नेटिङले गर्छ सो के भयो भन्दाखेरि हामीसँग इन्टरफेस त बाहिर जाने इन्टरफेस त दुईटा छ WAN1 र WAN2 सो WAN1 को एउटा चाहिँ चेनमा चाहिँ सोर्स नेट गरेर एक्सन चाहिँ हामीले चाहिँ म्याक्स क्रिएट गर्छौँ यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि नेटिङ चाहिँ फर WAN1 चाहिँ इनेबल भयो सो यसमा पनि हामी चाहिँ जेनरलमा सोर्स नेट गरेर त्यसपछि आउट इन्टरफेस चाहिँ हामी चाहिँ WAN2 लाई चाहिँ सेलेक्ट गर्छौँ एक्सन चाहिँ म्याक्स क्रिएट गर्छौँ यो गर्यो भने चाहिँ हाम्रो चाहिँ नेटिङ इनेबल भयो दुइटै तपाईँको चाहिँ WAN इन्टरफेसबाट सो अब चाहिँ अब बाहिरको नेटवर्कसँग चाहिँ कम्युनिकेट गर्न चाहिँ अब चाहिँ सक्यो यति मात्रै यो राउटिङ गरेर र यो फायरवल मात्रै गर्यो भने चाहिँ कम्युनिकेट गर्न सकिन्छ लोड ब्यालेन्सिङ पनि हुन्छ फेलोभर स्विच पनि हुन्छ बट के हो भन्दाखेरि चाहिँ सेसन इस्टाब्लिसमेन्टमा चाहिँ एउटा सेसन इस्टाब्लिस भएको बेलामा चाहिँ त्यही सेसनमा कन्टिन्यू गर्न चाहिँ प्याकेट चाहिँ त्यहीँबाट नै कन्टिन्युसली चाहिँ ट्राभल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ इन्स्योर चाहिँ हुँदैन है सो त्यो कुरालाई चाहिँ हामी चाहिँ त्यो कुरालाई चाहिँ हामी चाहिँ इन्स्योर गर्न चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ फायरवलमा चाहिँ म्याङ्गल रुल चाहिँ इन्ट्रोड्युस गर्छौँ सो सबैजनालाई चाहिँ अलिकति उत्सुकता होला म्याङ्गल भनेको चाहिँ के हो सो म्याङ्गल भनेको यो माइक्रोटिकको यो फङ्सनमा यो म्याङ्गल भनेको चाहिँ फायरवलमा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुनैसुकै चाहिँ कनेक्सन इस्टाब्लिस भन्छ त्यो कनेक्सन इस्टाब्लिस भएको बेलामा चाहिँ प्याकेट्स अथवा यो कनेक्सन्स अथवा राउटिङ यो सबै कुरालाई चाहिँ ट्यागिङ गर्ने के नामकरण गर्ने ट्यागिङ गर्ने अनि यो ट्याग गरेर चाहिँ पछि चाहिँ हामीले चाहिँ राउटिङमा चाहिँ गएर त्यो ट्यागको चाहिँ कुरालाई चाहिँ हामी चाहिँ यो रुल दिन्छु यो राउट लगाउँछु भनेर चाहिँ हामी चाहिँ गर्नलाई चाहिँ हामीले चाहिँ म्याङ्गल
चाहिँ हामीले चाहिँ त्यहाँ युज हुन्छ सो बेसिकली चाहिँ म्याङ्गल भनेको चाहिँ नाम दिने चाहिँ एउटा चाहिँ ठाउँ सो म्याङ्गल इट्स यो चाहिँ मार्किङ के भन्छ फङ्सनालिटी अफ माइक्रोटिक भन्न सकिन्छ है सो अब हामी म्याङ्गलमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सो हामीले चाहिँ यहाँ गरेको चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ सो एउटा म्याङ्गल रुल हामीले चाहिँ इन्ट्रोड्युस गर्छौँ चेन चाहिँ इनपुट राख्छ त्यसपछि अब के भन्दा भित्र आएको ट्राफिक है सो इन इन्टरफेस चाहिँ वान अब facebook.com ले चाहिँ उताबाट चाहिँ तपाईँको अघि भने जस्तै स्क्रिप्ट पठायो अरे साइन अप पेजको लागि चाहिँ फर्मको लागि फिलअप गर्नलाई चाहिँ स्क्रिप्ट पठायो अरे त्यो स्क्रिप्ट आउँछ WAN1 को थ्रुबाट होइन सो WAN1 को थ्रुबाट आयो भने WAN1 को थ्रुबाट जानुपर्छ नि त त्यो कसरी गर्ने त्यो देखाउँछु म सो चेन चाहिँ हामीले इनपुट गरिन्छ इन इन्टरफेस चाहिँ WAN1 भयो एक्सनमा जान्छौँ हामीले चाहिँ त्यो WAN1बाट आएको कनेक्सनमा चाहिँ हामीले त्यसलाई चाहिँ मार्क गर्छौँ त्यसलाई मार्क गरेर चाहिँ नाम चाहिँ के दिन्छौँ भन्दाखेरि WAN1 ट्राफिक सो WAN1 टी ले मैले डिनोट गरेको छु यो सो यो गरियो अब के भयो भन्दाखेरि चाहिँ त्यो आएको कनेक्सन मार्क गरियो त्यो मार्क गरेको कनेक्सनमा चाहिँ हामीले राउटिङ लगाउनु पर्छ कि सो त्यो राउटिङ लगाउने त्यो राउटिङ लगाउने चाहिँ म्याङ्गल रुल भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अब त्यो राउटिङबाट चाहिँ हामी चाहिँ त्यही बाटो नै पास हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ चेन चाहिँ आउटपुट लगाउँछौँ त्यो अघि हामीले मार्क गरेको कनेक्सन चाहिँ WAN1 छ हामीले यहाँ स्पेसिफाई गर्छौँ सो एक्सनमा जान्छौँ एक्सनमा चाहिँ त्योलाई चाहिँ हामी चाहिँ राउटिङलाई चाहिँ मार्क गर्छौँ कि सो मार्क गरेको राउटिङको नाम चाहिँ 2 WAN1 भनेर चाहिँ हामी नाम दिन्छौँ सो अब यति दिइसकेपछि हामी चाहिँ आइपी को राउटमा गयो भने राउट्समा गयो भने सो अब यहाँ हेर्नुभयो भने चाहिँ यो पर्टिकुलर यो रुलमा चाहिँ के छ भन्दाखेरि डेस्टिनेसन एड्रेस यो छ गेटवे यो छ अनि चेक गेटवे पिङ भइहाल्यो अब यो राउटिङ मार्क छ नि यो चाहिँ 2 WAN1 गरेछ क्या सो यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा सेसन इस्टाब्लिस भयो भने त्यो सेसनलाई चाहिँ हामीले चाहिँ एन्ड नभइन्जेलसम्म त्यो सेसन इस्टाब्लिस सेसनै छ भने त्यो सेसनलाई रन हुनलाई चाहिँ हामी चाहिँ WAN1बाटै जान्छौँ अरू कहीँबाट जाँदैनौँ भनेर चाहिँ खासमा चाहिँ हामीले चाहिँ यो राउटिङ प्रोटोकल राउटिङ रुल चाहिँ हामीले चाहिँ यसरी इन्ट्रोड्युस गरेको तर यो राउटिङ रुल चाहिँ हामीसँग यदि म्याङ्गल नभएको चाहिँ हामीलाई चाहिँ भनौँ न त्यो रुलै बनाउनलाई हामीलाई एकदमै गाह्रो हुन्थ्यो कि सो म्याङ्गलले के गर्यो भन्दाखेरि म यसलाई मार्क गर्छु अनि यसलाई अब भनौँ न नामकरण गरिसकेपछि भनौँ राम भन्ने मान्छेलाई अब राम गएर एउटा केही कुरा लिएर आइज त भन्नलाई सजिलो भयो नि त सो अब के गर्यो भन्दाखेरि म्याङ्गलले चाहिँ आइडेन्टिफाई नेमिङ गर्नलाई सजिलो भयो र त्यो मार्क गरेको कनेक्सन र राउटिङलाई चाहिँ हामीले चाहिँ यो राउटिङ टेबलमा चाहिँ हामीले इन्ट्रोड्युस गर्न सजिलो भयो क्या सो हामीले यो गर्यो भने चाहिँ के भन्दाखेरि WAN1बाट इन्ट्रोड्युस भयो त्यस्तै गरेर चाहिँ हामी चाहिँ अर्को पनि हेऱ्यो भने चाहिँ सो यो चाहिँ WAN2 को लागि हो जेनरलमा इनपुट हुन्छ इन इन्टरफेस यो एडिएसएल को इन इन्टरफेस WAN2 एक्सन चाहिँ के हो कनेक्सनलाई मार्क गर्यो WAN2 को ट्राफिक भनेर नाम दियो WAN2 ट्राफिक भनेर WAN2 सो अब यसको लागि चाहिँ हामी चाहिँ राउटिङ मार्क गरेको प्रोटोकल भनेको चाहिँ के भन्दाखेरि चेन चाहिँ आउटपुट भयो मार्क गरेको कनेक्सन WAN2 टी भयो सो एक्सन भनेको चाहिँ हाम्रो चाहिँ मार्क राउटिङ भयो सो अब कहाँ के अरे कहाँ गर्ने त राउटिङको पनि मार्क गरेको नाम चाहिँ 2 WAN2 थियो सो अब हामीले चाहिँ त्यही कुरा चाहिँ आइपी राउट्समा हेऱ्यो भने चाहिँ यहाँ छ सो अब यसलाई चाहिँ 0.0 जाने यो जाने त के भन्दा राउटिङ मार्क चाहिँ 2 WAN2 सो के भन्दाखेरि WAN2बाट आएको ट्राफिक जुन चाहिँ हामीले चाहिँ कनेक्सन मार्क गरेको त्यो WAN2बाट आएको ट्राफिक छ भने WAN2बाटै पठा भनेर चाहिँ एउटा रुल चाहिँ हामीले क्रिएट गरेको है सो बेसिकली आजको सेसनमा हामीले गर्ने भनेको चाहिँ कन्फिगरेसन यति नै हो है सो यति कन्फिगरेसन चाहिँ हो सो अहिले हामी चाहिँ यसो इन्टरफेसतिर हेरौँ इन्टरफेसमा हेरौँ सो अहिले यसलाई म क्लियर गरौँ सो अहिले बेसिकली चाहिँ हाम्रो चाहिँ ट्राफिक आएको छ यसमा आएको छ यसमा ट्राफिक छैन अहिले रिक्वेस्टहरू केही पनि छैन सो के गरौँ भन्दाखेरि चाहिँ हामी एउटा टर्मिनल खोलौँ है टर्मिनलमा चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि टर्मिनलमा हाम्रो एउटा टुल छ माइक्रोटिकको चाहिँ ट्रेस रुट भनेर टुलमा चाहिँ ट्रेस रुट जाउँ ट्रेस रुट मैले सपोज गुगलको डिएनएस गरेँ सो यहाँ गर्दाखेरि चाहिँ के भन्दाखेरि मेरो चाहिँ यो एड्रेसबाट चाहिँ मेरो चाहिँ रिक्वेस्ट प्याकेजहरू चाहिँ सेन्ड भइरहेछ है सो यो चाहिँ मेरो वर्ल्डिङको चाहिँ राउटरको गेटवे भयो इन्टरनल गेटवे सो अब चाहिँ म एउटा अर्को नयाँ टर्मिनल चाहिँ दिन्छु सो यहाँ चाहिँ मैले चाहिँ सब ओके टुलमा जाउँ टुलमा गएर ट्रेस रुट गरौँ ट्रेस रुट मैले चाहिँ microtik.com गरेँ सो मैले microtik.com गर्दाखेरि पनि अझै पनि मेरो चाहिँ वर्ल्डिङकै आइरहेछ है सो यो भनेको मेरो एडिएसएल को जुन लिङ्क छ त्यो लिङ्क पनि हाम्रो चाहिँ अलिकति चाहिँ अनस्टेबल भएको कारणले गर्दाखेरि चाहिँ अलिक प्राइमेरी चाहिँ यसलाई नै मान्छ सो टुल अनि त्यसपछि गएर ट्रेस रुट भनौँ अहिले के गरौँ भन्दाखेरि
ntc.net ntc.net.nb नै छ क्या साइटको नाम सो अब हामीले चाहिँ हेर्यौं भने चाहिँ यो चाहिँ हाम्रो के भन्दाखेरि यो एड्रेसबाट गयो सो 1.1 बाट गइराछ अहिले सो हाम्रो यो 1.1 भनेको चाहिँ हाम्रो चाहिँ एडीएसएल को गेटवेबाट गइराछ सो यहाँबाट चाहिँ सो अब यही कुरा चाहिँ खासमा यो एनटीसी मैले दिएर चाहिँ यो एनटीसी एडीएसएल के बाट गएको पनि होइन सो तपाईले भेरियस तरिकाले नै ट्राई गर्न सक्नुहुन्छ अब यो मैले एनटीसी को मा गरे युट्युब को ट्राफिक हेरौं युट्युब को ट्राफिक हेर्दाखेरि 100 बाट गयो त्यस्तै गरेर चाहिँ मैले अर्को टर्मिनल गरे त्यसपछि चाहिँ नि टुल जाउँ त्यसपछि ट्रेसरूट जाउँ त्यसपछि गएर fp.com मा जाउँ सो fb.com चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ मेरो एनटीसी को जुन एडीएसएल को चाहिँ गेटवे छ त्योबाट चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट गइराछ सो यो कुरा त सबैलाई क्लियर नै भयो होला है आई होप यदि छैन भने चाहिँ हजुरहरूले क्वेशन गर्न सक्नुहुन्छ सो आम अल इयर्स त्यसको लागि चाहिँ सो अब मैले देखाउनु पर्ने कुराहरू बेसिकली चाहिँ कन्फिगरेसन चाहिँ यति नै हो सो हामी चाहिँ अब के गरौँ त हामी चाहिँ स्क्रैचबाट चाहिँ यसलाई कन्फिगर गर्छौं त ओके सो अब हामी चाहिँ यसलाई चाहिँ स्क्रैचबाट चाहिँ कन्फिगर गरेर चाहिँ एकचोटी चाहिँ चेक गरौँ है सो मैले यहाँ मल्टिपल गेट सरी मैले भुलिहालेँ हजुर हजुर भन्नुस् सो ओके सो स्क्रैचबाट कन्फिगरेसन गर्नको लागि कतिले यस भन्नुहुन्छ च्याटमा लेख्नु होला ए हजुर Okay, so you can continue. Yes, most of them want. Okay, thank you everyone for listening है सो अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामी चाहिँ स्क्रैचबाट चाहिँ गरौँ सो स्क्रैचबाट गर्नलाई चाहिँ के गर्छु भन्दाखेरि मैले विनबक्स मैले फालिहालेँ सो के गर्छु भन्दाखेरि मेरो चाहिँ यहाँ चाहिँ भर्चुअल मेसिन यहाँ रन भइरहेछ होला सो म यहीँबाट नै सिस्टममा जान्छु सिस्टममा गएर चाहिँ रिसेट कन्फिगरेसन हुन्छ सिस्टम रिसेट कन्फिगरेसन नो डिफल्ट्सलाई चाहिँ म यस गर्छु सो डेन्जरस रिसेट एनीवे भनेर छ यस गर्छु म सो हाम्रो माइक्रोटिक चाहिँ रिसेट भयो एडमिन दिए पासवर्ड केही हुँदैन डिफल्टमा सो यहाँ गएर मैले आइपी एड्रेसमा हेरेँ भने चाहिँ प्रिन्ट गरेँ भने सो मेरो चाहिँ यो चाहिँ के भन्दाखेरि वर्ल्ड लिङ्कको इन्टरफेसको चाहिँ डिफल्ट आइपी चाहिँ यसले आफैले लियो है सो के गर्छु भन्दाखेरि यो डाइनामिकली पनि लिन्छ हैन यो डाइनामिकली लिएकोलाई पनि म चाहिँ यसलाई चाहिँ रिमुभ गर्छु ल रिमुभ 0 गरेँ सो मैले प्रिन्ट गरेँ भने चाहिँ अहिले चाहिँ केही पनि छैन सो यो चाहिँ मैले एकदमै फेस गरिरहेको चाहिँ इस्यु हो है यो चाहिँ डाइनामिकली लिने यो भर्चुअलमा गर्दाखेरि चाहिँ भन्ने कुरा इन्टरफेस अलरेडी कनेक्टेड छ भने रिसेट गर्दाखेरि अर्को कुरा के पनि हुन्छ भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ आइपी गएर डिएनएसमा जानुहोस् डिएनएसमा गएर प्रिन्ट गर्दाखेरि चाहिँ डाइनामिक सर्भर भन्ने आउँछ कि त्यो डाइनामिक सर्भर भनेको चाहिँ मेरो त्यो वर्ल्ड लिङ्ककै जुन चाहिँ अघि चाहिँ राउटरबाट चाहिँ लिएको चाहिँ डाइनामिक आइपी हुन्छ त्यसकै चाहिँ गेटवे चाहिँ लिएर चाहिँ डाइनामिक सर्भर चाहिँ त्यहाँ राखिरहेको हुन्छ सो अब के गरौँ भन्दाखेरि अहिलेलाई चाहिँ म चाहिँ माइक्रोटिकमा जाउँ सो माइक्रोटिकमा गएर हेरियो भने चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यहाँ आयो है सो मैले चाहिँ एउटा कुनै योलाई चाहिँ म कनेक्ट गर्छु अहिले मैले आइपी एड्रेस केही पनि राखेको छैन आइपी एड्रेस रिमुभ गरेको छु 00 देखाइरहेको छ सो कनेक्ट गरौँ सो कनेक्ट गरेपछि चाहिँ आइपी एड्रेसको लिस्ट चाहिँ खाली नै छ सो अब त्यसलाई चाहिँ हामीले कसरी आइपी डिएनएस छ त्यसलाई चाहिँ हामी चाहिँ यो डाइनामिक सर्भरलाई चाहिँ यतिकै हटाउन सकिँदैन होइन डिएनएसबाट यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्दाखेरि आइपी डिएचसीपी क्लाइन्टमा जाउँ यो चाहिँ इथर 1 को इन्टरफेसबाट चाहिँ लिइरहेको हुन्छ सो यो युज पियर डिएनएसलाई चाहिँ हामी चाहिँ हटायो भने ओके गरौँ यसलाई चाहिँ मैले चाहिँ आइपी डिएनएसमा गएर हेऱ्यो भने अलिक टाइम लाग्ला डिएचसीपी क्लाइन्ट युज पियर डिएनएस ओके आइपी डिएनएस सो यो रिबुट हुँदाखेरि चाहिँ जान्छ होला मेरो विचारमा सो अहिलेलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामी चाहिँ 4वटा इन्टरफेस छ त्यो 4वटा इन्टरफेस चाहिँ यो भयो सो यसलाई रिनेम गर्ने काम गरौँ सो इथर 1 भनेको चाहिँ हाम्रो चाहिँ WAN1 मानौँ है यो WAN1 मा चाहिँ हाम्रो चाहिँ वर्ल्ड लिङ्कको गेटवे आउँछ
यसमा चाहिँ WAN2 भनेर मानौँ, यसलाई चाहिँ LAN1 भनेर मानौँ, यसलाई चाहिँ LAN2 भनेर मानौँ, एप्लाई गरौँ। ओके, सो अब यति बनाइसकेपछि हामी एउटा ब्रिज पनि बनाइहालौँ। सो ब्रिजमा जाउँ, ब्रिजमा गएर चाहिँ हामी एउटा ब्रिज एड गर्छौँ। त्यो ब्रिजको नाम चाहिँ हामी चाहिँ भनौँ न लोकल राखौँ, लोकल राखेर नाम मात्रै एड गरौँ। अब के गरौँ, यो ब्रिजमा चाहिँ कुन कुन पोर्टहरू एड गरिदिँदैन भनेर यो पोर्ट्समा एड गर्न सकिन्छ। सो पोर्टमा जाउँ, एड गरौँ, एड गर्दा चाहिँ कुन इन्टरफेस एड गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ LAN1 र LAN2 लाई एड गर्ने। सो एप्लाई गरौँ, ओके गरौँ। सो यसलाई पनि जाउँ, LAN2 लाई गरौँ, एप्लाई गरौँ। सो दुईटा इन्टरफेस LAN1 र LAN2 चाहिँ लोकल ब्रिजमा आयो। र अब के भयो त भन्दाखेरि हामीसँग इन्टरफेसमा चाहिँ हेऱ्यो भने चाहिँ LAN1 LAN2 WAN1 WAN2 लोकल भन्ने चाहिँ यो ब्रिज हो हाम्रो चाहिँ यति एउटा चाहिँ कुराहरू छ। सो अब हामीले इन्टरफेस बनाइसकेपछि यसको के भयो, सो अब के गरौँ भन्दाखेरि एड्रेस सिस्टम, आइपी एड्रेस सिस्टम, आइपी एड्रेसमा दिने बेलामा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सो अब WAN1 को चाहिँ कन्फिगर गरौँ। सो मैले त्यो चुज गरेको आइपी चाहिँ 192.168. यो WAN1 भनेको वर्ल्डिङको राउटर हो, मेरो वर्ल्डिङको राउटरको गेटवे 100.1 हो। सो नेटवर्क चाहिँ 100.0 हो। सो मैले 100.10 भनेर चुज गर्छु /24 को नेटवर्क। सो इन्टरफेस चाहिँ WAN1, एप्लाई गरौँ, ओके गरौँ। सो यसलाई पनि के गरौँ भन्दाखेरि चाहिँ WAN2 को लागि चाहिँ कन्फिगर गरौँ। अब चाहिँ WAN2 को लागि चाहिँ 192.168.1.10 भन्ने आइपी सेलेक्ट गरौँ, /24 को सबमिट छ। त्यसपछि गएर यो चाहिँ WAN2 मै छ, WAN2 एप्लाई गरौँ, ओके। अब हामीले चाहिँ दिनु पनि भनेको त्यो ब्रिजको नेटवर्क छ, त्यो ब्रिजको नेटवर्कलाई पनि हामीले आइपी दिनु पर्यो। सो के गरौँ भन्दाखेरि चाहिँ ब्रिजको नेटवर्क भनेको लोकल हो। सो त्यसलाई चाहिँ म चाहिँ 10.10.10.1/24 गर्छु। त्यसपछि इन्टरफेस चाहिँ लोकल भयो। सो एप्लाई गऱ्यौँ, यति भइसकेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आइपी एड्रेसेस दिने काम चाहिँ पुरा भयो। सो अब डिएनएस दिने काम गरौँ। ओके, फ्ल्याग मैले यो क्यास फ्लस गरिसकेपछि चाहिँ यहाँ के अरे इन्क्लुड भएको चाहिँ जुन चाहिँ डाइनामिक सर्भर चाहिँ अघि गइरहेको थिएन त्यसलाई क्यास फ्लस गरिसकेपछि चाहिँ त्यो पनि गयो है। सो सर्भर चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि गुगलको पब्लिक डिएनएस दिन्छौँ, 8.8.1 दिउँ एउटा एउटा चाहिँ सब यसलाई चाहिँ यसरी दिनु होला। सो यसलाई चाहिँ 1.1.1.1 हामी चाहिँ यो दुइटा चाहिँ डिएनएस दिउँ, ओके एप्लाई, ओके। सो आइपी गएर डिएनएसमा हेर्नुभयो भने चाहिँ यो सेटअप भइसकेको छ। सो अब के गर्यौँ भन्दाखेरि डिएनएस कन्फिगर गऱ्यौँ। अब चाहिँ हामी डिएचसिपी सर्भर पनि कन्फिगर गरौँ। डिएचसिपी सर्भरमा जाउँ, डिएचसिपीमा जाउँ, त्यसपछि डिएचसिपी सेटअप भन्ने हुन्छ। सो डिएचसिपी सेटअपमा क्लिक गरौँ। अब कुन इन्टरफेसको लागि गर्ने त भन्दाखेरि हामीले त अब अहिले त LAN1 र LAN2 बनाएको छौँ लोकल, तर त्यो LAN1 र LAN2 को लागि चाहिँ हामीले चाहिँ दुईटालाई चाहिँ दुईटा डिएचसिपी नेटवर्क चाहिँ हामी कहिले पनि बनाउनु, त्यही दुईटा चाहिँ डिएचसिपी नेटवर्क चाहिँ बनेर कन्फ्लिक्ट हुन्छ भनेर नि हामीले ब्रिज क्रिएट गरेको त्यहाँ। सो मल्टिपल इन्टरफेसेसलाई चाहिँ एउटै डिएचसिपी नेटवर्क चाहिँ दिनुपर्ने छ भने कहिले पनि मल्टिपल डिएचसिपी सेटअप चाहिँ नगर्नु होला, यो चाहिँ एकदम नराम्रो प्र्याक्टिस हो। यसलाई चाहिँ के गर्छ भन्दाखेरि हामीले चाहिँ जुन ब्रिज क्रिएट गरेको छौँ लोकलमा चाहिँ दिन्छौँ। नेक्स्ट गरौँ, नेक्स्ट गरिसकेपछि डिएचसिपी एड्रेस स्पेस भनेको यो छ, ओके। सो गेटवे भनेको यति छ, ओके। सो अब हामीलाई दिन मन लागेको आइपी दिने यहाँ रेन्ज चाहिँ, सो 10.10.10.10 दिउँ। त्यसपछि गएर यहाँ चाहिँ सम्म यो चाहिँ 200सम्म दिउँ। सो यसलाई नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ, सेटअप एज कम्प्लिटेड। सो अब तपाईँले आइपी पुलमा गएर हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ डिएचपी पुल बनिसकेको हुन्छ है, 10.10.10.10 देखि 10.10.10.200सम्म है। सो यो कुरा चाहिँ बेसिक कुरा भयो। सो अब त्यसपछि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फायरवलमा गएर चाहिँ जुन चाहिँ हाम्रो नेटको कुरा छ नि, त्यो नेटको कुरा पनि अहिले गरिहालौँ। सो नेटमा चाहिँ हामी रुल बनाउँछौँ, एउटा जेनरल सोर्स नेटको रुल बनाउँछौँ। बाहिर जाने इन्टरफेस भनेको WAN1 हुन्छ। एक्सन चाहिँ के गर्छौँ भन्दाखेरि हामीले मास्कुरेट गर्छौँ। सो मास्कुरेट गऱ्यो भने यो भनेको चाहिँ WAN1 को इन्टरफेसमा चाहिँ नेटिङ चाहिँ इनेबल भयो। सो अब के गर्यौँ भन्दाखेरि यसमा अर्को रुल पनि एप्लाई गरौँ, सोर्स नेटै गर्छौँ, आउट इन्टरफेस चाहिँ हामी चाहिँ WAN2 गर्छौँ। त्यसपछि एक्सनमा जान्छौँ, एक्सनमा मास्कुरेट गर्छौँ, एप्लाई गर्छौँ, ओके गर्छौँ। सो इट्स डन है, नेट रुल चाहिँ इनेबल भयो। सो अब हाम्रो मेन हाम्रो चाहिँ काम भनेको चाहिँ हाम्रो चाहिँ राउटिङ बाँकी छ क्या। सो आइपी गएर चाहिँ राउट्समा हेर्नुभयो भने यो 0.0 छ, यो भनेको चाहिँ डिफल्ट राउटिङ बनेको छ है। यो आइपी डिएचसिपी क्लाइन्ट भनेको त्यो डिएचसिपी लिएर होइन त्यसपछि गएर चाहिँ त्यसले चाहिँ एड डिफल्ट राउट छ नि त्यसले गरेको छ कि। सो एड डिफल्ट राउटमा नो गर्छु, एप्लाई गरौँ, ओके गरौँ है। यो डिफल्ट राउट पनि म हटाउँछु। सो के भयो भन्दाखेरि यहाँको चाहिँ डिफल्ट राउट अहिलेको जुन मैले सेटअपै गरेको छैन, तर 0.0.0/0 को नेटवर्कमा चाहिँ WAN1 को इन्टरफेसबाट चाहिँ गइरहेको छ। सो अब के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ राउटिङ
रुल बनाउँछ सो के गरौँ डिफल्ट राउट चाहिँ हाम्रो के भयो भन्दाखेरि 0.0.0.0/0 बाहिरको नेटवर्कमा जाने हो तर गेटवे चाहिँ हामीले चाहिँ के राख्नु पर्यो त भन्दाखेरि चाहिँ दुईटा गेटवे राख्नु पर्छ सो 192.168.100.1 एउटा गेटवे भयो त्यसपछि हामीले चाहिँ नि यसलाई चाहिँ ड्रप डाउन गऱ्यो भने चाहिँ अर्को गेटवे पनि एड गर्नु सो 192.168.1.1 यो 100.1 भनेको चाहिँ मेरो वर्ल्डिङको राउटरको गेटवे भयो यो चाहिँ मेरो एनटिसी एडिएसएलको राउटिङ भयो यो चेक गेटवे छ नि यो प्रोटोकल चाहिँ पिङमा राखिदिनुहोस् नराखे पनि हुन्छ फरक पर्दैन राख्दाखेरि राम्रो सो यसलाई म एप्लाई गरेँ एप्लाई गरिसकेपछि चाहिँ के भन्दाखेरि मेरो राउटिङ चाहिँ प्रोटोकल चाहिँ अब चाहिँ मेरो राउटिङ रुल चाहिँ अब चाहिँ इन्ट्रोड्युस भयो सो यति इन्ट्रोड्युस भइसकेपछि मैले फायरवलको त्यहाँ एड पनि गरिसकेपछि अब मैले टर्मिनलमा गएर चाहिँ मैले मेरो चाहिँ भनौँ न माइक्रोटिकबाट चाहिँ बाहिरको नेटवर्कमा पिङ हुन्छ कि हुँदैन त चेक गर्छु पिङ 8. ओके क्याप्स रहेछ सो पिङ 8.8.8.8 गऱ्यो भने सो ओके मेरो पिङ इस्टाब्लिस भइसक्यो र यो चाहिँ यसरी गइरहेछ सो अघिको मैले तपाईँलाई चाहिँ जुन म्याङ्गल रुलको कुरा गर्दै थिएँ अहिले हाम्रो चाहिँ सो लेट मी लुक एट दि यो नोटप्याडको फाइल यो नोटप्याडको फाइलमा चाहिँ हामीले चाहिँ के भयो भन्दाखेरि आइपी कन्फिगरेसन गऱ्यौँ डिएनएस राख्यौँ डिएचसिपी राख्यौँ राउटिङलाई राख्यौँ फायरवल नेट हामीले चाहिँ इनेबल गऱ्यौँ मल्टिपल गेटवे पनि हामीले चाहिँ इन्ट्रोड्युस गऱ्यौँ आइपी राउटमा है सो अब गर्न बाँकी भनेको चाहिँ हाम्रो काम भनेको चाहिँ म्याङ्गल बाँकी छ अनि यो यति बाँकी छ सो अब तपाईँले यति गर्नुहुन्छ नि यति गर्नु भयो भने पनि तपाईँको चाहिँ लोड ब्यालेन्सिङ र तर तपाईँको के अरे फेलोभर स्विच चाहिँ भइरहेको हुन्छ है खास सो मैले यही कुरा नै होइन लेट्स से मैले अहिले नै तपाईँलाई चाहिँ नि डेमो देखाउनलाई कसरी पनि म सक्छु भन्दाखेरि यही टर्मिनलमा जाउँ गएर टुलमा जाउँ त्यसपछि गएर ट्रेस रुटमा जाउँ ट्रेस रुटमा गएर मैले चाहिँ अहिले चाहिँ 8.8.8.8लाई नै ट्रेस रुट गर्छु सो यो गयो भनेको 100.1कोबाट गइरहेको छ है सो अब म अर्को टर्मिनलमा जाउँ त्यसपछि गएर टुलमा जाउँ त्यसपछि गएर ट्रेस रुटमा जाउँ सो यसमा चाहिँ म चाहिँ अब mikrotik.com हाल्नु यो अझै पनि 100कोबाट गइरहेछ सो अब म अर्को पनि एउटा टर्मिनल दिन्छु त्यसपछि गएर चाहिँ टुलमा जाउँ सो ट्रेस रुट गरौँ त्यसपछि गएर यसमा चाहिँ fp.com बाट गरौँ अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको चाहिँ 1.1बाट गइरहेछ सो यो भनेको एनटिसीको एडिएसएलको गेटवेबाट गइरहेछ सो यो जानलाई त ठुलो कुरो भयो नि तर अब आउने जुन चाहिँ एउटा सेसन चाहिँ एउटा चाहिँ जुन सेसन हुन्छ त्यो सेसनमा चाहिँ हामीले चाहिँ खासमा चाहिँ सेक्योर राख्नलाई र त्यसमा चाहिँ नेटवर्क ह्याभोक चाहिँ जुन डाटा लसको कुराहरू चाहिँ हामीले चाहिँ अभोइड गर्नलाई चाहिँ हामी चाहिँ म्याङ्गल रुल्सहरू चाहिँ अप्लाई गर्छौँ सो अब त्यो म्याङ्गल रुल अप्लाई गर्नतिर लागौँ स्क्रिन पनि क्लियर गरौँ ओके सो आइपीमा जाउँ फायरवलमा जाउँ सो म्याङ्गलमा जाउँ सो अब अघि नै मैले तपाईँलाई एक्सप्लेन गरिसकेको थिएँ होइन सो एक्ज्याक्टली गर्ने भनेको के भने हामी एड गर्छौँ सो जेनरलमा जान्छौँ हामी चाहिँ चेन्ज चाहिँ के गर्छौँ भन्दाखेरि इनपुट गर्छौँ त्यो इनपुट भनेको चाहिँ कुन इन्टरफेसमा आयो त भन्दाखेरि हाम्रो चाहिँ सपोज लेट्स चाहिँ WAN1मा आयो त्यो WAN1मा आएको ट्राफिक चाहिँ नि माइक्रोटिकमा चाहिँ हामीले चाहिँ त्यो ट्राफिकलाई चाहिँ हामी मार्क गर्छौँ क्या मेन सुरुमा गर्नु पर्यो सो एक्सनमा गएर हामी चाहिँ एक्सनलाई चाहिँ हामी चाहिँ यहाँ चाहिँ मार्क कनेक्सन भनिन्छ ओके यो कनेक्सनलाई मार्क गर्छौँ यो पास थ्रु चाहिँ हामी हटाउँछौँ त्यो मैले हेरेको जुन ब्लगहरू थियो त्यसमा चाहिँ हटाउनुहोस् भनेर चाहिँ गरिरहेको छ सो आई डोन्ट नो यो इनेबल गऱ्यो भने चाहिँ के हुन्छ सो यसको लागि चाहिँ पछि हेरौँला सो न्यू कनेक्सन मार्क गर्नु पर्यो सो न्यू कनेक्सन मार्क गरेको भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ भनेको चाहिँ WAN1को चाहिँ ट्राफिक हो WAN1 उसको टीले चाहिँ मैले डिनोट गरेको छु यो नाम चाहिँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ सो मैले चाहिँ यो बनाएँ सो ओके सो अब हामीले WAN2को लागि पनि बनाउनु पर्यो सो चेन चाहिँ हाम्रो के हुन्छ इनपुट हुन्छ इन इन्टरफेस भनेको चाहिँ हाम्रो WAN2मा आएको WAN2मा आएको सो एक्सन भनेको चाहिँ हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कनेक्सन मार्क गरेर आयो अहिले मार्क कनेक्सन गर्छौँ फर्स्ट हटाउँछौँ कनेक्सनको मार्क के भनेको चाहिँ WAN2 ट्राफिक गरेर चाहिँ मार्क गर्छौँ सो एप्लाई गर्छौँ ओके सो अहिले चाहिँ हाम्रो चाहिँ इन इन्टरफेस WAN1 र WAN2मा चाहिँ हाम्रो चाहिँ एक्सन चाहिँ मार्क कनेक्सन चाहिँ हाम्रो चाहिँ भइसक्यो सो अब हामी के गर्छौँ यो मार्क गरेको कनेक्सनलाई चाहिँ हामीले चाहिँ राउट यसको योबाट चाहिँ अब जानुपर्ने आउटपुट राउटिङ पनि हामीले मार्क गर्नु पर्यो त्यो मार्क गरेको कुरालाई चाहिँ हामीले चाहिँ त्यो रुल चाहिँ हामीले चाहिँ त्यसपछि गएर आइपीको राउट्समा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लगाउँछौँ सो अबले सो हामी फेरि एड गरौँ एड गरिसकेपछि जेनरलमा गएर चाहिँ हामी आउटपुटमा जान्छौँ अब इन्कमिङ ट्राफिक आएको र अब जाने कुराको कसैले केही भन्न लाग्नुभएको हो ओके सो अब चाहिँ हामी चाहिँ बाहिरको नेटवर्कमा जानलाई चाहिँ के गर्नु पर्यो अब हामीले बनाएको यो भनेको इनबाउन्ड आएको कुरालाई आउटबाउन्ड चाहिँ त्यही लिङ्कबाट जाने हामीले चाहिँ रुल बनाउनु लाग्छ सो चेन्ज चाहिँ आउटपुट गर्छौँ अब के गर्छौँ भन्दाखेरि हाम्रो यहाँ कनेक्सन मार्क भन्ने हुन्छ
कनेक्सन मार्क चाहिँ हामीले अघि मार्क गरेको कनेक्सन सपोज लेट्स चाहिँ अब हामी चाहिँ यो WAN1 को ट्राफिक को लागि गरिरहेको छौँ भन्दाखेरि WAN1 को ट्राफिकको लागि चाहिँ हामीले चाहिँ कनेक्सन मार्कमा चाहिँ WAN1_t भनेर चाहिँ हामी राख्छौँ सो एक्सनमा जाउँ एक्सनमा चाहिँ हामी के गर्छौँ यो चाहिँ राउटिङलाई मार्क गरेको सो राउटिङलाई मार्क गरेको न्यू राउटिङ मार्क चाहिँ हाम्रो चाहिँ के भन्दा WAN1 भनेर चाहिँ हामी चाहिँ राख्छौँ जेनरलमा गएर चाहिँ यहाँ कनेक्सन मार्क गरेको त्यो कनेक्सनको चाहिँ आउटबाउन्ड ट्राफिक चाहिँ हामी चाहिँ WAN1बाटै चाहिँ जानुपर्छ भनेर WAN1लाई WAN1 भनेको चाहिँ एउटा चाहिँ राउटिङ मार्क चाहिँ हामीले चाहिँ इनेबल गरौँ एप्लाई गरौँ यो त्यसपछि गएर हामी एड गरौँ एड गरिसकेपछि जेनरलमा चाहिँ यसमा चाहिँ आउटपुट जाउँ आउटपुट गइसकेपछि एक्सनमा जाउँ एक्सन सरी ओके आउटपुट गएर हामी चाहिँ यहाँ चाहिँ कनेक्सन मार्क चाहिँ हामी चाहिँ WAN2 को ट्राफिक गरौँ सो एक्सनमा जाउँ एक्सनमा गएर चाहिँ त्यसपछि मार्क राउटिङ गरौँ मार्क राउटिङमा चाहिँ हामी चाहिँ त्यही आफ्नै नाम दिन सक्यो WAN2 WAN2 सो एप्लाई गरौँ यो भनेको चाहिँ अब हामीले चाहिँ राउटिङ मार्क गर्ने चाहिँ हामीले चाहिँ जुन चाहिँ ट्याग हुन्छ लेबल्स हुन्छ हामीले चाहिँ अब हामी इन्ट्रोड्युस गरौँ अब यो कुरा चाहिँ हामी चाहिँ राउटिङमा लगेर चाहिँ इनेबल गर्छौँ सो आइपीमा जान्छौँ हामी राउट्समा जान्छौँ राउट्समा गइसकेपछि हामी चाहिँ यो राउटिङ चाहिँ प्रोटोकल हामीले यहाँ एड गर्छौँ सो हामीले गर्ने त जसै बाहिरको नेटवर्कमै हो सो इट्स कन बी डिफल्ट राउट यहाँ चाहिँ गेटवे चाहिँ के भन्दाखेरि चाहिँ अब भनौँ WAN1 को कुरा गरिरहेको छ भने 192.168.100.1 टेक गेटवे पिङ गरौँ त्यसपछि गएर चाहिँ राउटिङ मार्क भन्ने छ नि यहाँ हो यो राउटिङ मार्कमा चाहिँ हामी चाहिँ अघि मार्क गरेको राउटिङ प्रोटोकल छ त्यसलाई चाहिँ लाएर यहाँ चाहिँ लिङ्क अप गर्छौँ सो यो भनेको 2WAN1 सो हामी यसलाई एप्लाई ओके गर्छौँ अब यही कुरालाई हामीले चाहिँ कपी गर्दा पनि हुन्छ सो कपी गरौँ हामीले गर्नुपर्ने भनेको चाहिँ 1.1मा हो सो अब हामी यो गरिरहेको छौँ तर राउटिङ मार्क चाहिँ के हुन्छ भने यो 1.1 भनेको WAN2 पोर्टमा सो राउटिङ मार्क चाहिँ 2WAN2 हुन्छ त्यसलाई एप्लाई गरौँ ओके गरौँ ओके गरौँ सो यो कुराहरू भयो ओके यो कुरा भयो होइन सो अब तपाईँलाई अघि पनि मैले चाहिँ चेक गरेर देखाइसकेँ यसमा पनि त्यही टुलमा जाउँ त्यसपछि गएर ट्रेस रुट जाउँ एड गरौँ त्यसपछि गएर टुलमा जाउँ त्यसपछि सरी न्यू टर्मिनल जाउँ टुलमा जाउँ ट्रेस रुट गरौँ ट्रेस रुट fb.com गरौँ 100बाटै गइरहेछ न्यू टर्मिनल टुलमा जाउँ त्यसपछि ट्रेस रुट गरौँ ट्रेस रुट चाहिँ mikrotik.com गरौँ यो वानबाट गइरहेछ सो यो खासमा चाहिँ एक्ज्याक्टली चाहिँ अहिले मैले तपाईँलाई चाहिँ एक्ज्याक्ट तपाईँलाई चाहिँ देखाउन सकिनँ होइन तर खासमा हुने चाहिँ एक्ज्याक्टली चाहिँ मैले जुन रुल देखाएको छ त्यो रुल अनुसारले चाहिँ यदि दुइटै चाहिँ स्टेबल कनेक्सन छ भने चाहिँ प्याकेज जानुपर्ने चाहिँ दुइटैबाट उति नै हो सो 101बाट चाहिँ एकचोटि गएछ भने नेक्स्ट सेसन चाहिँ स्टार्ट हुने बेला चाहिँ 101बाटै जानुपर्छ है सो मेरो अहिले चाहिँ यो एडिएसएलको लिङ्क चाहिँ एकदम अनस्टेबल छ पिङ लस पनि एकदम हाई छ त्यो भएर चाहिँ भएको होला भनेर चाहिँ म डिड्युस गर्छु त्यो कुरालाई सो बेसिकली चाहिँ जस तर हाम्रो लोड ब्यालेन्सिङ चाहिँ भइरहेछ कुनै सेसन चाहिँ यहाँबाट स्टार्ट भइरहेछ कुनै सेसन चाहिँ यहाँबाट स्टार्ट भइरहेछ सो योले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कहाँबाट स्टार्ट भइरहेछ सो ओके अब मैले चाहिँ एउटा कुरा चाहिँ के पनि गर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ म चाहिँ टुल्समा गएर म ग्राफिङ पनि इनेबल गर्छु है सो ग्राफिङमा चाहिँ मैले के गर्छु इन्टरफेस रुल्समा जान्छु इन्टरफेस चाहिँ मैले चाहिँ सबैको छुट्टा छुट्टै अल बनाउँदिनँ WAN1 को एउटा छुट्टै बनाउँछु एप्लाई ओके सो त्यसपछि गएर इन्टरफेस WAN2 को छुट्टै बनाउँछु एप्लाई ओके यो भयो त्यसपछि गएर म लोकलको पनि बनाऊँ ल लोकलको पनि बनाएँ एप्लाई ओके सो यो गऱ्यो भने चाहिँ मेरो के भन्दाखेरि चाहिँ तिनवटा इन्टरफेसमा चाहिँ मेरो इनबाउन्ड र आउटबाउन्ड ट्राफिक चाहिँ के छ त्यो ट्राफिकलाई चाहिँ ट्याली गरेर चाहिँ माइक्रोटिकले चाहिँ ग्राफ बनाउँछ र सर्टेस्ट इन्टरभल अफ टाइममा चाहिँ माइक्रोटिकले चाहिँ 5 सेकेन्ड्समा चाहिँ यो ग्राफहरू चाहिँ रिफ्रेस गरेर राख्छ क्या सो 5 सेकेन्ड्स को इन्टरभलमा चाहिँ के चाहिँ हाम्रो चाहिँ ट्राफिकहरू चाहिँ आयो यो इन्टरफेसेसहरूमा त्यो कुरा चाहिँ रिफ्रेस हुन्छ र चाहिँ त्यो कुरा चाहिँ ट्याली भएर चाहिँ हामीले ग्राफमा हेर्न सक्छौँ सो तर 5 सेकेन्ड्सभन्दा तल चाहिँ टाइम चाहिँ हामीले चाहिँ गर्न मिल्दैन सो ओके यो कुरा चाहिँ हामीले इनेबल गऱ्यौँ यहाँ अनि अर्को कुरा भनेको मैले यदि चाहिँ मैले ग्राफ चाहिँ मैले चाहिँ वेब इन्टरफेसबाट चाहिँ मैले ग्राफ चाहिँ हेर्नुपर्ने छ भने चाहिँ मैले चाहिँ मेरो सिस्टमको डिफल्ट पासवर्ड र युजर नेम चाहिँ मैले चेन्ज गर्नु किनभने मैले चाहिँ सपोज मैले एडमिन छ राखेको छु अनि मैले पासवर्डै राखेको छैन ओपन पासवर्ड राखेको छु भने
मैले पब्लिक आइपी राखेर मैले माइक्रोटिक एक्सेस गर्नलाई अथवा त्यो इन्टरफेसलाई चाहिँ मैले एक्सेस गर्नलाई चाहिँ मैले चाहिँ वेबमा चाहिँ मैले खोलेँ भने चाहिँ डाइरेक्ट लगइन भएर चाहिँ भित्रको वेब इन्टरफेसमा जान्छ, लगइन पेजमा आउँदैन। अनि लगइन पेज बाहिर मात्रै तपाईँको चाहिँ ग्राफको कुरा हुन्छ। जस्तै म त्यो कुरा तपाईँलाई अहिले देखाइ नै दिन्छु। सिस्टममा जान्छु, सो पासवर्ड हेरौँ, ओल्ड पासवर्ड केही पनि छैन, सो म न्यू पासवर्ड एडमिनै राख्छु, एडमिन एडमिन। सो मैले चेन्ज गरेँ, चेन्ज गरेपछि यहाँ पनि अलिकति असर त पर्छ। सो के गरौँ भन्दाखेरि अब मैले चाहिँ यहाँ जान्छु, मेरो यसमा जाउँ, त्यसपछि गएर मैले चाहिँ होस्ट गरेको छु 192.168.100.10 मा होस्ट गरेको छु, अथवा 1.10 मा नि होस्ट गरेको छु। 100.10 तपाईँले आइपी हाल्नुभयो भने मेरो ब्राउजरमा चाहिँ मेरो चाहिँ माइक्रोटिक आयो। सो मेरो चाहिँ यहाँ चाहिँ ग्राफ्स भन्ने चाहिँ छ। सो यदि मैले चाहिँ पासवर्ड चाहिँ मैले अघि चाहिँ नराखेको भए यो अटोमेटिकली लगइन भएर चाहिँ भित्र वेब इन्टरफेसभित्र पनि छिरेर त्यसपछि मैले अब त्यहाँ जस्तै अब यो हाम्रो विनबक्समा जस्तै हाम्रो आउँछ नि, यो पनि यो वेब इन्टरफेस पनि छ त्यस्तै, त्यसमा डाइरेक्ट छिरेर हुन्छ। त्यो भएर मैले पासवर्ड राखेँ। सो मैले यहाँ ग्राफ्समा हेरेँ भने चाहिँ सो मेरो 3टा इन्टरफेसेसको चाहिँ मैले ग्राफहरू इनेबल गरेको छु। सो WAN1, WAN2 अनि लोकल। सो अहिले हेरौँ, WAN1 मा हेऱ्यो भने 5 मिनटको हो, त्यो अहिले के पनि मैले ट्राफिक नै दिएको छैन भनिसकेपछि त्यही भएर केबीमा आइरहेको छ। सो अहिलेलाई यसलाई चाहिँ मैले देखाएको मात्रै, सो लेट इट बी यो कुरालाई। सो अब मैले गर्नुपर्ने कुरा भनेको चाहिँ मैले यो ट्राफिकलाई मैले हाई गर्नु पऱ्यो। यो ट्राफिकलाई हाई गर्नलाई चाहिँ मैले के गर्छु भन्दाखेरि अघि मैले तपाईँहरूलाई भने सेटिङमा गएर चाहिँ मैले दुईटा यसको चाहिँ नेटवर्कको पोर्टहरू हुन्छ, एडप्टर 3 र एडप्टर 4। यसलाई मैले इन्टरनल नेटवर्कमा राखेर मैले नेम चाहिँ LAN 3 र LAN 4 दिएको छु। सो अब मैले यो LAN 3 र LAN 4 लाई चाहिँ मैले चाहिँ मेरो चाहिँ भर्चुअली होस्टेड ओएसमा चाहिँ मैले कनेक्ट गर्छु। सपोज यो विन्डोज 7 भन्ने चाहिँ मसँग छ। सो मैले चाहिँ यसलाई चाहिँ भनौँ होइन, के सेटिङमा जाउँ, सेटिङमा गएर नेटवर्कमा जाउँ, नेटवर्कको एडप्टर चाहिँ मैले LAN 4 मा कनेक्ट गरिरहेको छु। मैले अरू एडप्टर यसलाई डिसेबल गर्छु, मलाई एउटा निक कार्ड मात्रै पुग्छ। सो LAN 4 मा नि आइदर LAN 4 मा नि कनेक्ट गर्नु मिल्यो, आइदर LAN 3 मा नि कनेक्ट गर्नु मिल्यो। सो म अहिले चाहिँ LAN 4 मै कनेक्ट गरौँ। सो ओके गरौँ। सो अब मैले यसलाई चाहिँ मैले अन गर्छु, एकैछिन टाइम लाग्छ ल यसलाई बुट हुनलाई। सो त्यो टाइमसम्ममा केही छ क्वेसन्सहरू? ओके, लेट मी गो थ्रु च्याट। च्याटमा के भन्नुभयो रहेछ, वर्ल्ड लिङ्क WAN1 को 25 Mbps र NTC WAN2 को ADSL 512 kbps लाई लोड ब्यालेन्स गर्दा ल्यान लोकलबाट जम्मा 25.5 Mbps आउँछ। ओके, यो कुरा भनेको चाहिँ नि है, यो कुरा चाहिँ यो अनुजजीले सोध्नु भएको कुरा मैले खासमा अघि पनि तपाईँलाई एक्सप्लेन गरेको थिएँ होइन। सो तपाईँसँग चाहिँ नि जहिले पनि यो कन्सेप्ट चाहिँ एउटा क्लियर चाहिँ के हुनु पर्यो भन्दाखेरि है, एकैछिन है क्लोज नगरौँ। प्याड जाउँ। सो यो अनुजजी है, यो कुरा चाहिँ खासमा चाहिँ नि मैले खासमा चाहिँ अघि पनि तपाईँलाई भनेको थिएँ होइन। सो मेन कुरा भनेको चाहिँ यहाँबाट एउटा लिङ्क आउँछ, यहाँबाट एउटा लिङ्क आउँछ होइन। सो यो भनेको ल भनौँ यो एनटिसी नै भनौँ, एडिएसएल, यो चाहिँ डब्लु लिङ्कै भनौँ होइन। अनि यहाँबाट चाहिँ नि लोड ब्यालेन्स गरेर चाहिँ हामीले चाहिँ माइक्रोटिकमा राखेछौँ अरे, यो WAN1 अरे, यो WAN2 अरे। सो अब तपाईँले भन्नुभएको चाहिँ यो 25 Mbps को चाहिँ छ अरे, यो चाहिँ 512 kbps। सो तपाईँले भन्नुभएको कुरा चाहिँ नि ओके, यो कुरा पनि देखाइदिउँ। सो यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि सो WAN1 को चाहिँ 25 Mbps र NTC को WAN2 को चाहिँ ADSL 512 kbps र लोड ब्यालेन्स गर्दा ल्यान लोकलबाट जम्मा यति यति आउँछ भनेर चाहिँ भन्नुभएको छ। सो एक्ज्याक्टली चाहिँ खासमा हुने भनेको लोड ब्यालेन्सिङ भनेको चाहिँ खासमा चाहिँ ब्यान्डविथ मर्जिङ चाहिँ होइन है, त्यो कुरा चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो क्या। सो इफ युआर गेटिङ होइन 25 Mbps यो लिङ्कबाट, योबाट 512 kbps, अनि तपाईँले चाहिँ ल्यान्डमा चाहिँ तपाईँले गएर हेर्नुभयो भने यता गएर हेर्दाखेरि चाहिँ सो 25.5 Mbps चाहिँ नि पिसीले पाउँछ। एक्चुअली 25.5 Mbps चाहिँ एउटा सेसनमा भनेर चाहिँ यो भनेको कन्सेप्ट एकदम गलत कन्सेप्ट है। सो हुनु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा सेसन अब यो 25 Mbps को नि तपाईँले चाहिँ खासमा चाहिँ ऊ हेर्नुभयो भने रेसियो हेर्नुभयो भने 25 × 2 भनेको 50 हो।
सो यो कुरा भनेको चाहिँ नि 50:1 रेसियोको चाहिँ नि तपाईँको चाहिँ नि उ छ है ब्यान्डविड्थ रेसियो चाहिँ। सो ब्यान्डविड्थ रेसियो चाहिँ 50:1 छ। सो अब हामीले चाहिँ राउटिङ गर्दाखेरि आइपी राउट गर्दाखेरि चाहिँ तपाईँको मैले अघि जुन तरिकाले 2:1 मा चाहिँ 192.168.100.1 सुरुमा गर्ने, त्यसपछि फेरि 192.168.1 गर्ने, त्यसपछि 192.168.1 गर्ने भन्ने कुरा गरेको थिएँ। अब यसलाई 50 चोटि चाहिँ तपाईँले चाहिँ वर्ल्डिङको चाहिँ जुन चाहिँ राउटरको गेटवे छ त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो। अनि त्यसपछि तपाईँले चाहिँ एकचोटि चाहिँ तपाईँले एनटिसीको चाहिँ गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ खासमा चाहिँ टोटल ब्यान्डविड्थ चाहिँ यो आउने होइन। त्यो के हुन्छ भन्दाखेरि यसमा चाहिँ 50 चोटिको सेसनमा चाहिँ नि खासमा चाहिँ यसले वर्ल्डिङ युज गर्छ, अनि एकचोटिको सेसन चाहिँ खासमा चाहिँ यसले चाहिँ एनटिसी युज गर्छ। सो लोड ब्यालेन्सिङ इज नट अबाउट तपाईँको चाहिँ ब्यान्डविड्थ मर्जिङ है, ब्यान्डविड्थ मर्जिङ होइन यो। लोड ब्यालेन्सिङ भनेको मल्टिपल आइएसपीबाट चाहिँ लिङ्क लिएर अनि सेसन्सहरूको लोड्सहरू चाहिँ कहिले यताबाट कहिले उताबाट त्यसलाई चाहिँ ब्यालेन्स गर्नु। सो क्लियर हुनुभयो अनुजी? ब्रो मेरो एउटा क्वेसन है त्यसमै। हजुर हजुर भन्नुहोस् न। के हुन्छ अब सपोज 3टा सेसन्स अरे त्यस्तो 2:1 वाला रेसियोमा भयो भनौँ हैन, अनि त्यस्तोमा चाहिँ दुईटा सेसनबाट चाहिँ एकदम हाई ट्राफिक आइरहेछ अरे हैन, अनि एउटा सेसनमा चाहिँ अलि कमै छ, 2:1 रेसियो छ हैन, अनि अनि एउटाबाट चाहिँ हाई आइरहेछ। हजुर दुईटाबाट एकदम हाई रहेछ हैन, हाई आइरहेछ, एकदम एउटामा चाहिँ लो गइरहेछ है। अब एउटा लो गएको चाहिँ तपाईको 1:1 वाला रेसियोमा गयो हैन, अनि दुईटा हाई वाला जुन ब्यान्ड के रे सेसन आएको थियो नि त्यो चाहिँ यता 2 वाला वर्ल्डिङबाट गयो भन्नु। अब वर्ल्डिङबाट गएपछि त जुन चाहिँ त्यो एकदम लो वाला ब्यान्डविड्थ के रे सेसन आएको थियो नि त्यो 1 बाट आउँदाखेरि सक्यो अरे हैन, त्यसको काम कम्प्लिट भयो अरे। अब यतापट्टि दुईटा सेसन त अझै चलिरहेछ नि त यतापट्टि। हजुर सब चलिरहेको हुन्छ। हो त्यो चलिरहेको बेला चाहिँ अब यता खाली भएको ठाउँमा पठाउँछ कि पठाउँदैन भन्ने कुरा हो। त्यो कुरा चाहिँ मैले तपाईँलाई चाहिँ जुन म्याङ्गल रुलको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ भनेको थिएँ नि, त्यही बारेको चाहिँ कुरा चाहिँ हो क्या मेन कुरा भनेको। मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ नि, खासमा के भन्दाखेरि एउटा पिसी छ, त्यो पिसीले चाहिँ नि होइन एउटा भनौँ न माइक्रोटिक छ, यो माइक्रोटिक मैले त्यो म्याङ्गल रुल चाहिँ बुझेँ हैन तपाईले भन्नुभएको त्यही कुरा जुनबाट आएको त्यसबाटै जाने भन्नुभयो हैन। तर यतापट्टि खाली भएको केसमा चाहिँ अब हामीले यतापट्टिकोलाई युज गरेर लोड ब्यालेन्सिङ युज गर्न मिल्छ कि मिल्दैन भन्ने खोजेको मैले। त्यही कुरालाई मैले कनेक्ट गर्न खोजिरहेको कि खासमा चाहिँ के भन्दाखेरि तपाईँको त्यो कुरा बुझ्नुभयो तपाईँले, ओके ल ठिक छ त्यो कुरा। सो के भयो भन्दाखेरि चाहिँ अब अलरेडी तपाईँको ल यो 1 को भनौँ न एडिएसएलको लिङ्कमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ ट्राफिक थियो त्यो ट्राफिक चाहिँ हाम्रो चाहिँ कम्प्लिट भयो अरे। सो कम्प्लिट भयो अरे, यो आइडल छ अरे अहिले है। सो यो आइडल छ, तर वर्ल्डिङको चाहिँ दुईटा चाहिँ सेसन चाहिँ अप एन्ड रनिङ छ। सो एउटा चाहिँ लेट्स से एउटा चाहिँ youtube.com मा होला अरे है, एउटा youtube.com मा, अनि त्यसपछि गएर एउटा चाहिँ facebook.com मा होला अरे। दुईटा चाहिँ तिम्रो सेसन चाहिँ अप एन्ड रनिङ छ है। सो मैले अघि त्यो म्याङ्गलको कुरा गर्ने भनेको नि दुईटा सेसन कहिले पनि कम्प्लिट नभइन्जेलसम्म चाहिँ त्यसले अल्टरनेट वे अफ लोड ब्यालेन्सिङ राउट चाहिँ त्यसले चाहिँ हेर्दै हेर्दैन क्या। सो यदि यो अनगोइङ सेसन छ भने त्यही जुन चाहिँ नेटवर्क ह्याभोक नै अभोइड गर्नलाई जुन चाहिँ अघि मैले जुन इक्जाम्पल दिएँ नि, अब उताबाट चाहिँ साइन अप पेज पठायो अनि साइन अप पेज चाहिँ यता पिसीले चाहिँ भरेर पठाउने बेलामा चाहिँ अर्को गेटवेबाट पठायो भने त त्यसले रिकगनाइजै गर्दैन। सो त्यो प्याकेज त ड्रप भयो, त्यहाँ लस भयो। हो त्यो भनेको चाहिँ सेसन चाहिँ एन्ड नभइन्जेलसम्म ट्राफिक एकचोटि सेसन इस्टाब्लिस भइसकेपछि त्यो सेसनमा चाहिँ एन्ड नभइन्जेलसम्म त्यसले चाहिँ त्यही बाटो चाहिँ युज गरिराख्छ कि। बुझ्नुभयो नि? अब क्लियर हुनुभयो? बुझ्यो क्लियर छ। तर मेरो विचार मलाई चाहिँ लागेको चाहिँ के भन्ने भने यतापट्टि डिस्ट्रिब्युट भयो भने अलिकति फास्ट हुन्छ कि भन्ने कुरा हो। त्यही भएर चाहिँ अलिकति कन्फ्युजन हो। त्यो कुरा चाहिँ खासमा चाहिँ कस्तो भन्दा अब यसमा दुईटा अनगोइङ छ नि त। अब तपाईँले फेरि अब अर्को कुनै के अरे सेसन चाहिँ इस्टाब्लिस भयो माइक्रोटिक.com, माइक्रोटिक.comलाई चाहिँ त्यसमा चाहिँ .com होइन /downloads भनौँ, /downloadsमा चाहिँ तपाईँको चाहिँ डाउनलोड गरेर राख्नुपर्छ। सो अब यो नयाँ सेसन तपाईँले इस्टाब्लिस गर्नुभयो भने चाहिँ यो दुईटा सेसन चाहिँ चलिरहेछ भने के गर्छ भन्दाखेरि लोड ब्यालेन्सिङको प्रोटोकलले गर्दाखेरि चाहिँ यसले चाहिँ वानबाट पठाइदिन्छ। नयाँ सेसन चाहिँ यहाँबाट स्टार्ट हुने भयो क्या। ओके particular.com लाई पर्टिकुलर आइएसपीबाट पठाउन मिल्छ।
सर प्री रुट र पोस्ट रुटको एउटा इक्जाम्पल दिनुहोस् न। ओके, यो प्री रुट र पोस्ट रुटको पनि खासमा चाहिँ नि कुराहरू चाहिँ छ, अलिकति डेप्थमा चाहिँ छ होइन। मैले अहिले चाहिँ आजको चाहिँ सेसन गरेको चाहिँ नि यो कुरामा मात्रै मैले चाहिँ अलिकति लिमिटेड भएर मसँग प्रेजेन्टेसन टाइम पनि कम थियो, सो मैले यति मात्रै कुरा चाहिँ मैले बुझेर तपाईँहरूलाई चाहिँ प्रेजेन्ट गरेको हो है। सो प्री रुट र पोस्ट रुटको पनि कुरा चाहिँ हुन्छ, त्यो अभियसली हुन्छ त्यो होइन, त्यो पछि गरौँला त्यो पछि कुनै बेलामा। सो particular.com लाई पर्टिकुलर आइएसपीबाट पठाउन मिल्छ। सो यो ट्राफिक पनि ह्यान्डल गर्न सकिन्छ है। त यो ट्राफिक ह्यान्डल गर्नलाई चाहिँ हामीले चाहिँ मेरो विचारमा यो चाहिँ कि चाहिँ क्यूबाट गर्न सकिन्छ कि चाहिँ हाम्रो चाहिँ फिल्टर रुलबाट गर्न सकिन्छ, यसको लागि सक्नुहुन्छ होइन। यो मैले चाहिँ होस्ट गरेको विन्डोज 7 भयो। यो चाहिँ मैले चाहिँ यहाँ यसको कमान्डमा गएर आइपी कन्फिग गरेर हेऱ्यो भने चाहिँ उसले चाहिँ 10.10.10.200 आइपी पाएको छ। हामीले त्यो अघि चाहिँ स्पेसिफायरको पुलबाट हामीले पिङ 8.8.8 गऱ्यो भने सो यहाँ पनि हाम्रो चाहिँ इन्टरनेट अहिले चलिरहेछ, गुगल पिङ भइरहेछ। सो मैले चाहिँ यहाँ ट्राफिक अलिकति हाई गरिदिन्छु youtube.com। सो यहाँ फायरवल क्लाउड यहाँबाट गरौँ, एउटा चाहिँ हाम्रो यो गरौँ, एउटा चाहिँ हामी माइक्रोटिकबाट चाहिँ डाउनलोड गर्छौँ। त्यसपछि गएर अर्को भनेको के डाउनलोड गरौँ, डाउनलोड गरौँ। सो हामीले अब यो यसमा पनि विनबक्समा गएर चाहिँ हाम्रो इन्टरफेस मात्रै तपाईँले हेर्नुभयो भने चाहिँ ट्राफिक चाहिँ यहाँ पनि जेनेरेट भइरहेको हुन्छ। हामीले डाउनलोड गरिरहेको छ भने चाहिँ सबै चाहिँ रिसिभ ट्राफिक चाहिँ हुन्छ। सो यहाँ चाहिँ ट्राफिक देखाइरहेको हुन्छ। सो यहाँ छ ट्राफिक। सो दुइटै पोर्ट वान पोर्टमा चाहिँ तपाईँको चाहिँ ट्राफिक आइरहेको छ नि है। त्यो आएको भनेको चाहिँ मल्टिपल सेसन्समा चाहिँ खासमा चाहिँ ट्राफिक चाहिँ हाम्रो चाहिँ भइरहेछ, ब्यालेन्स भइरहेछ। सो कहिले यसले लिइरहेछ कुनै सेसनमा, कुनै सेसनमा यसले लिइरहेछ। यो कुरा चाहिँ खासमा हामीले चाहिँ ग्राफ इनेबल गरेको थियो। त्यो ग्राफ इनेबल गरेको कुरालाई अहिले हामी 5 मिनट जस्तो टाइम पछि चाहिँ बल्ल अपडेट हुन्छ के अरे। सो एक्चुली चाहिँ के गरौँ भन्दाखेरि जाउँ हेरौँ यसमा डाउनलोड भइरहेको छ। सो यता पाइथनको अटोमेसन ओके यहाँ पनि स्टार्ट भयो। सो मैले अब त्यो ग्राफ हेर्नलाई चाहिँ नि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 192.168.100.10 सो यो सबै अहिलेसम्म बाइट्समै छ। अहिलेसम्म मैले त्यो ट्राफिक चाहिँ हाइदिएको अहिलेसम्म अपडेट भएको छैन रहेछ। त्यो लोकल भनेको चाहिँ हामी ब्रिजको ट्राफिक भयो।
स्टिल अपडेट भएको छैन हेर्यो नि हाम्रो ट्राफिक भइरहेछ ओके उज्जवल जी हेलो हेलो एक्चुअली फायरवलको सेसन पनि हेरौँ नि छुट्टा छुट्टै सेसन गइरहेछ त हजुर त्यहाँ च्याटमा एउटा फायरवलको कनेक्सनमा ओके ग्रीन बक्समा च्याटमा एक्चुअली तपाईको नगेन्द्र सरले पनि आइपी सेक गर्नुहुन्छ यसमा भनेर क्वेशन सोध्नु भएको रहेछ यो क्वेशन चाहिँ अनआन्सर्ड नै छ कि आइपी फायरवल कनेक्सन so you can filter and show हैन local IP source IP destination IP सोर्स एड्रेस यहाँ छ सोर्स एड्रेस डेस्टिनेसन एड्रेस यहाँ गइरहेछ सोर्स एड्रेस यहाँबाट पनि सुरु भइरहेछ अलिकति ठुलो 1.10 बाट सो 1.10 बाट पनि सो ओके 1.10 बाट पनि गइरहेछ ट्राफिक हो गइरहेछ 1.10 अहिले चाहिँ अघिसम्म 100 को देखाइरहेको थियो 100 को ट्राफिक चाहिँ अहिले चाहिँ गयो मेरो विचारमा जुन बफर हुनु पर्ने जुन रिक्वेस्ट आउनु पर्ने त्यो चाहिँ सक्यो होला मेरो विचारमा है अनि यो चाहिँ हाम्रो लोकलबाट आएको ट्राफिक हो एज यु क्यान सी यो कुरा चाहिँ अलरेडी इम्प्लिमेन्ट भइसकेको छ अनि त्यो इन्टरफेसेसमा चाहिँ
अभियसली यहाँ पनि आइरहेको थियो अरे सो त्यहाँ च्याटमा एक्चुली उहाँ हाम्रो नगेन्द्र सरले पनि आइपिसेक गर्न मिल्छ यसमा WAN1 र WAN2 मा पनि ट्राफिक छ नि हैन हजुर सर WAN1 मा यो भयो WAN2 भयो हजुर दुईटैमा ट्राफिक छ सो यहाँबाट आइरहेछ डेस्टिनेसन एड्रेस यहाँ हाम्रो चाहिँ कनेक्सन मार्क चाहिँ WAN2 ट्राफिक भनेर यहाँ देखाइरहेछ तर कनेक्सन मार्क एउटा मात्र देखाछ नि हैन अलरेडी अपडेट चाहिँ यहाँ लोकलमा यहाँसम्म गएको यो ब्लूले देखाइरहेको रहेछ आउट म्याक्सिमम गएको चाहिँ 998 यो भनेको हाम्रो WAN2 यो हाम्रो चाहिँ WAN2 यो एडिएसएल नेटवर्क हो है यो एडिएसएल हो एडिएसएल को यहाँ पिकमा हेर्नु भने ग्रीन लाइन चाहिँ यहाँ पिकमा पुगिरहेछ यो पिक भनेको चाहिँ तपाईको चाहिँ 350 लगभग अराउन्ड 350 केबीपीएस सो म्याक्स इन भनेर चाहिँ यहाँ देखाइरहेछ सो म्याक्सिमम चाहिँ यहाँ यतिको लिइरहेछ सो यो पिक चाहिँ यो म्याक्स यो इन इन्टरफेसमा देखाउँछ यो WAN को लागि चाहिँ सो यो चाहिँ नि हाम्रो चाहिँ यतिको ट्राफिक हो सो अब हामी चाहिँ नि यताकोमा जाउँ यताकोमा हेर्दाखेरि चाहिँ नि सो यहाँ पनि हेर्दाखेरि सो यहाँ छ पिकमा गइरहेको यो पिक भनेको चाहिँ हाम्रो चाहिँ लगभग ग्राफमा ट्याली गर्यो भने लगभग 900 आसपास 800 900 आसपासमा हुन्छ सो यो म्याक्सिमम हेऱ्यो भने यहाँ म्याक्सिमम 812 केबीपीएसमा देखाइरहेको रहेछ सो यो चाहिँ हाम्रो चाहिँ वर्ल्ड लिङ्कको चाहिँ इन्टरफेस हो